नमस्कार। कार्यक्रम सापटीको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। पहिलो कार्यक्रममा 10,000 भन्दा बढीले फेसबुकमा हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त चाहन्छौँ। त्योभन्दा पनि हामीले त्यति बेला मानव सेवा आश्रमको लागि हरिवंशजीले तोकेको सामाजिक संस्थाको रूपमा चाहिँ 1,27,000 उठाएर हामी त्यो आश्रमलाई दिन सफल हुँदैछौँ। त्यसको लागि पनि सम्पूर्ण दाताहरूलाई नमन गर्न चाहन्छु। आज हामीसँग जोडिनु भएको छ हाम्रा अग्रज र चिर परिचित व्यक्तित्व डाक्टर भगवान कोइराला। डाक्टर साहब, हजुरलाई नमस्कार। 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 हेर्ने सबै साथीहरूलाई पनि नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छ, ठिकै छ। अब यो माहौलले चाहिँ नि पूर्ण स्वस्थ स्पिरिचुअल स्वस्थ हुनु पाएको छैन। वर्किङ अन इट। अनि बिहान उठेर के गर्नु भ्याउनु भयो आज? होइन, आज त धेरै बिहानदेखि नै हाम्रो हस्पिटलमा एउटा चाहिँ यही कोरोना रिलेटेड इन्सिडेन्ट भयो भन्ने रिपोर्ट आएको थियो। सो आई ह्याड टु मेक कल्स यताउता गर्दाखेरि धेरै दौड्नु भएन। बट मेरो मर्निङ गोज अलिकति एक्सर्साइजमा जान्छ। आज भ्याउनु भएन? त्यसपछि आज गर्नु पाएको छैन आज, बिकज आई ह्याड टु गेट रेडी फर दिस तपाईँहरूसँगको मिटिङको लागि। अनि अलि अर्ली मर्निङदेखि नै फोन्समा भयो। अब त्यसपछि आज स्याटरडे हो, आई ह्याभ सम टाइम। त्यही त। अनि तपाईँको यो कोरोना भन्दा पहिलाको र अहिलेको दिनचर्यामा के कस्तो फरक पाइराख्नु भएको छ? अभियसली पहिलाको चाहिँ मेरो रुटिन मर्निङ मेरो एक्सर्साइजलाई बाहेक अरू केहीलाई दिँदैन थिएँ मैले, होइन। एभ्री मर्निङ गेट अप एन्ड गो टु टेनिस। त्यसपछि फर्केर आएपछि सावर, अनि त्यसपछि चाहिँ हस्पिटल हुन्थ्यो। अलमोस्ट 95% अफ द डेज अफ द इयर त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ त्यो बाहिर जान भएन, सोसियली पनि एप्रोप्रिएट भएन र पब्लिक हेल्थ वाइज पनि भएन र गाइडलाइन्सले पनि नदिने हुनाले लकडाउनको टाइममा आई गो टु द टेरेस। घरमा माथि गयो, त्यहाँ एकछिन छ, ठिकै छ, 20 फिट जति 20 मिटर जतिको ठाउँ छ। एक्सर्साइज गर्यो, दौड्यो, अनि अलिअलि चाहिँ पुसअप्सहरू गर्यो, अलिअलि एक्सर्साइज गर्यो। सो आई स्पेन्ड अबाउट 30 मिनट्स। अनि त्यसपछि अनि गो टु वर्क। कहिलेकाहीँ अब मिनिस्ट्रीमा यो काउन्सिलको नाताले मिटिङहरूमा बोलाउँछ। सो 8:30 त्यता लाग्यो। सो आई थिङ्क अलिकति फिटनेस र पर्सनल वेलबिङको लागि चाहिँ अलिकति कम टाइम छ, बट ट्राइङ टु डु द्याट एज मच एज पोसिबल। तपाईँलाई मैले चिनेको 2014 देखि हो। तपाईँको 1 किलो पनि बढाएको छैन जस्तो लाग्छ मलाई। तौल चाहिँ तपाईँले मेन्टेन गरेर राखिराख्नु भएको छ। पछि नै आउने गरेर एक्सर्साइज गर्नुहुन्छ, होइन? म 1998 मा युएस जाँदादेखि हालसम्म मेरो वेट हेज रिमेन अलमोस्ट कन्स्ट्यान्ट, प्लस माइनस 1 किलो। त्यही त, म तपाईँलाई भेटिसकेपछि अलिकति त घटाएको छु, तर त्यति तपाईँको जस्तो मेन्टेन गरेर राख्न चाहिँ सकेको छैन। हजुर, सरी, क्यारी अन। कार्डियोथोरासिक सर्जनको बिएमआई नर्मल भएन भने त गाह्रो भयो अरूलाई। That's easier said than done. But in my case, I think it's reasonably okay. मेरो BMI is within normal limit. अनि मैले अहिलेसम्म लकिली टचवुड अरूलाई जे सल्लाह दिन्छु लाइफस्टाइलको बारेमा, that's what I do. तपाईँ टेनिस खेल्नुहुन्थ्यो, होइन? सानोदेखि मैले ब्याडमिन्टन खेल्थेँ, कलेजमा पनि, एमबिबिएस पढ्दा पनि, पछि पनि आई केप्ट प्लेइङ ब्याडमिन्टन। मेरो त्यो कलेज कम्पिटिसनमा पनि भाग लिन्थेँ। पछि मेरो आई टोर माई मिनिस्कस। त्यो खेल्दाखेरि अलि एग्रेसिभ स्म्यास हान्दा चाहिँ ब्याड ल्यान्डिङ भएर मेरो मिनिस्कस गयो, अनि नि दुख्यो। त्यसपछि एउटा निमा मिनिस्कस टियर भएपछि अर्कोमा लोड अटोमेटिकली ट्रान्सफर हुनाले अलिक बढी गाह्रो भयो। सो आई ह्याड सिभियर नी पेन। मिनिस्कस बरु सन्चो भयो, अर्कोतिर दुख्यो। सो आई ह्याड टु काइन्ड टेक रेस्ट, अलिअलि गेमको स्टाइल चेन्ज गर्नु पर्यो। That's how I picked up golf. तर golf was not something suited for us on a regular basis. अनि त्यसले गर्दाखेरि चाहिँ अनि 5-6 महिना ग्याप गरेपछि अनि टेनिस सुरु गरेँ मैले। Now I play tennis every morning, except this lockdown time. लास्ट टाइम टेनिस खेल्नु भएको लकडाउन अगाडि हो? लकडाउनको 2 दिन अगाडि। आई वाज वार्निङ देम, यो टेनिस कोर्ट भित्र पनि सेनिटाइजेसन गरेर मात्रै छिर्ने रुल बनाऊ, बल्सहरू चाहिँ भित्रै चाहिँ रोटेट गरेर राख्ने, and everybody comes with a clean hands भनेर रुल बनाउँदै थियो। In the meantime, अब हामीहरूले नै अलिकति पुश गर्यौँ काउन्सिलको तर्फबाट कि आई थिङ्क थिङ्स आर गेटिङ वर्स, यु हेभ टु बी सिरियस भनेर गभर्मेन्टलाई अलिकति अलर्ट गर्ने क्रममा वी क्यान्सल आवर एक्जाम। त्यो क्राउडिङ गर्ने सिस्टमहरू चाहिँ हटाउनु पर्छ भनेपछि अनि त्यही बिचमा लकडाउन डिक्लेयर भयो। अनि देन अफकोर्स
then we had to stop. ठिक छ। अनि गल्फ खेल्नु भएको लास्ट कहिले? त्यही लकडाउन चाहिँ नि हुनुभन्दा अगाडि, त्यो त हप्तामा या 2 हप्तामा एकचोटि पाउँथ्यो। हजुर त्यो चाहिँ फर फन अन स्याटरडेज, अरू बेला त भ्याउँदैन। तर इट्स अ नाइस गेम टु प्ले अनेस्टली, हैन? इफ यु गेट अ चान्स, यो राम्रो इन्ट्रेस्टिङ गेम रहेछ त्यो चाहिँ। हो हैन, त्यही त तपाईसितको कुराहरुमा चाहिँ तपाईको त्यो गेम प्रतिको एट्र्याक्सन देख्दा चाहिँ आफूले पिकअप नगरेका दुईटा गेमहरु ती नै थिए, टेनिस र ब्याडमिन्टन। अब त्यो खेल्ने रहर हुँदा हुँदै पनि अब खेल्न पाइएन। तपाईको बारेमा हामीलाई अब धेरै जसो कुराहरु त थाहा छ, अब मेडिकल प्रोफेसनको। अब त्यो बारेमा अहिले यो कोरोनाको त्रासले गर्दाखेरि कोरोनाको बारेमा कुरै नगरौँ भनेर यो हामी चाहिँ त्योबाट माइन्ड बाहिर लाग्ने भनेर यो प्रोग्रामबाट हामी जस मान्छेलाई चाहिँ एउटा केही पोजिटिभ एस्पेक्ट होस् भनेर हामीले यो कार्यक्रम मैले चाहिँ सुरु गरे हो। तपाईको चाहिँ बाल्यकालको बारेमा भनिदिनुस् ल। अब म पाल्पाबाट आएको मान्छे हैन। आई वाज बोर्न इन पाल्पा। पाल्पाको पनि तानसेन भन्दा 2 घण्टा जति उत्तरतिरको बाटोमा गाउँमा। हजुर त्यही अब मेरो धेरै मेमोरिजहरु चाहिँ फेभरेट नै भएको छ। अब अलिकति मैले त्यसलाई ट्राई टु नोट डाउन इन माई बुक, त्यो द्याट विल बी रिलिज सम टाइम लेटर। तर गाउँमै बसिन्थ्यो, खासै केही विषय थिएन। बुवाआमाले जे भने त्यही सुन्यो, स्कुल गयो, स्कुलबाट फर्केर आयो, अनि होमवर्क छ भने गर्यो। त्यति बेला त होमवर्क पनि खासै दिँदैन थिए, क्लासमै पढायो, त्यही नै सिक्ने हो। घर आएर अलिअलि लेख्न गर्न सिक्ने हुन्थ्यो। तर हाम्रो घरमा बुवा चाहिँ गाउँमै बस्नु भए तापनि टिचरलाई हाम्रो घरमा चाहिँ हुनुहुन्थ्यो कि टिचर एकजना। अनि त्यो गाउँभरिको सिनियर स्टुडेन्टलाई चाहिँ ट्युसन पढाउने चलन थियो त्यहाँ। त्यही यसो गएर साइडबाट सुन्यो, त्यसैबाट अलिअलि सिकिन्थ्यो। That's what it is. There was no ambitions, no requirements. फेरि म चाहिँ अलि फोहोरी थिएँ रे सानोमा, नो रिक्वायरमेन्ट्स एट अल, एब्सोल्युटली केही पनि नमाग्ने, गुरुगुरु पढ्ने, अलिअलि टुकु अलिअलि काम गर्ने। सानैदेखि मेरो यो स्किल्स चाहिँ मेरो डेक्स्टरिटी राम्रै थियो। स्कुलमै हुँदाखेरि मैले डोको सोको बुन्न सिकेको थिएँ। हेर्नुहोस्, लुकेर थियो। बुवाआमाले चाहिँ चोयाले हात काट्छ भनेर, त्यो बाँसको चोयाले बनाउने, काट्छ भनेर गर्न नदिने। आफू चाहिँ गएर बारीमा गएर बाँस लुकेर काटेर अनि त्यतै यसो बुन्न सिकेको। अनि गजबको डोको तयार भएपछि ल्याएर देखाइदिन्थेँ कि मैले बुवालाई। अनि he allowed me to do that. त्यसपछि गर्दै गर्दै म घरको त्यस्ता रिक्वायरमेन्ट, सानोतिनो त्यो फिर्काहरू, कुर्सीहरू त्यो बनाइदिन्थेँ। अनि गाउँको केटाकेटीहरूको चाहिँ कपाल काट्नु पर्यो भने पनि यसो लेफ्ट ह्यान्ड चल्थ्यो, लेफ्ट ह्यान्डले काटिदिन्थेँ मैले। सो आई ह्याड द्याट अलिकति स्किल बेस्ड हुन्छ नि, त्यो काम गर्ने अलिअलि पहिलेदेखि रहेछ मेरो। सो आई थिङ्क इट्स ओन्ली नेचुरल कि इभेन्चुअली टर्न आउट टु बी अ सर्जन। तर त्यो द्याट्स बिसाइड्स पोइन्ट। पोइन्ट इज म 8 क्लाससम्म त्यही पढेँ पाल्पाको गाउँमै। अनि त्यसपछि निमावि थियो गाउँमा। अनि त्यो सकेपछि अनि 9 र 10 पढ्न चाहिँ तानसेनमा गयो। तानसेनको पद्म पब्लिक हाई स्कुल भन्ने त्यो बेलाको पुरानो राम्रै मानिन्थ्यो। इन्ट्रेस्टिङली पाल्पा होइन, पाल्पामा त मलाई ठ्याक्कै याद भएन त्यो बेलामा। तानसेन भन्ने सानै बजारमा त्यो बेलामा 5वटा कि 6वटा राम्रो हाई स्कुलहरू थिए, इच कम्पिटिङ विथ इच अदर। बितेकै सालदेखि नै तिनीहरू थियो। त्यसैले पाल्पाको एजुकेसन अलिकति राम्रो हुनुको पछाडि चाहिँ देयर वर गुड स्कुल्स। अनि 9 र 10 मैले त्यहीँ तानसेनमा पढेँ। अनि एसएलसी त्यहीँबाट दिएको। अनि आइएससी कहाँ पढ्नुभयो? आइएससी त्यो बेलामा चाहिँ अब त्यो पनि सधैँ सोधिरहने प्रश्न हो, कसले डाक्टर हुन इन्करेज गरे? हाउ डिड यु बिकम अ डाक्टर? आई ह्याड नो आइडिया। मैले एसएलसी दिउन्जेल मैले के पढ्ने, के इन्ट्रेस्ट हो, म के आइडिया थिएन। एसएलसीको रिजल्ट आएपछि, बाइ द वे मैले त्यो एसएलसी जाँच दिएपछि 3 महिना, अनि पछि फेरि अर्को 4-5 महिना जति चाहिँ मैले त्यही गाउँको प्राइमरी स्कुलमा पढाएको छु, मास्टर भए सानैमा। आई डिडन्ट इभन नो वाट टु डु। तर पनि यसो केटाकेटीलाई कफ सिकाउनु पाइन्थ्यो। अनि 160 रुपियाँ तलब आउँथ्यो त्यो बेला। द्याट्स हाउ आई केप्ट लर्निङ। टिचिङको अलिकति न्याक त्यसले पनि अलिकति दियो कि जस्तो लाग्छ। आई मिन इफ आई एम एट अल रिजनेबल टिचर, आई एम नट स्योर द्याट्स वाट इट इज। बट त्यो बेलामा अनि एसएलसीको रिजल्ट आएपछि अनि मलाई बुवालाई कसले, हाम्रो तानसेनको साउजीले चाहिँ सल्लाह दिनुभयो, होइन अहिले चाहिँ हेल्थ एसिस्टेन्ट पढाऊ भनेर।
हेल्थ एसिस्टेन्ट चाहिँ नि त्यो बेलाको लागि बडा एट्र्याक्टिभ कोर्स थियो कि, किनभने एमबिबिएस पढ्ने सिट त थिएन नि, देयर वाज नथिङ कल पेड सिट्स, पढे पैसा तिरेर एमबिबिएस पढ्न पाउने थिएन नि, जम्मै स्कलरसिपमा मात्रै बाहिर जाने या चाहिँ नेपालभित्र हुन्थ्यो कि चाहिँ रुसमा या इन्डियामा केही कल्चरल सिट्स भनेर चाहिँ सम सोर्ट अफ पोलिटिकल सिट्सहरू पाउँथ्यो। नेपालभित्र त एमबिबिएस प्रोग्रामै थिएन हामीले सुरु गर्ने बेलामा। सो बाहिर पढ्न जानलाई चाहिँ नि हेल्थ एसिस्टेन्ट गर्नेहरूले सिट धेरै पाउँछ भन्ने थियो कि। हजुर, मोइन शाह डिन हुनुहुन्थ्यो इन्स्टिट्युट अफ मेडिसिनको, अनि उहाँले चाहिँ यो नेपाल जस्तो ठाउँमा यो डाक्टर पुर्याउन सकिन, त्यसैले यो हेल्थ एसिस्टेन्ट पढायो भने अनि तिनीहरूले चाहिँ दे माइट डु अ बेटर जब इन भिलेज भनेर अनि त्यो इन्स्टिट्युट अफ मेडिसिनबाट चाहिँ कान अफ प्यारामेडिक, कान अफ फिजिसियन एसिस्टेन्ट टाइपको हेल्थ एसिस्टेन्ट कोर्स चाहिँ चल्थ्यो त्यहाँ। And that was quite attractive. डिनको आफ्नै छोरालाई पनि he brought him in, त्यही लिएर आउनु। अनि अनिल शाह now is I hear he is in US, somewhere in US. I haven't met him ever since. तर त्यसरी चाहिँ अनि हामी पनि त्यही हेल्थ एसिस्टेन्ट कोर्सको पछि लाग्यो, भए डाक्टर भइहाल्ला, नभए भने जागिर खान पाइन्छ कि भनेर। त्यसपछि तपाईले मेडिकल स्कुल कहाँ गर्नुभयो रे? म त्यसपछि हेल्थ एसिस्टेन्ट सक्यो, हेल्थ एसिस्टेन्टमा पनि एकदम गाह्रै भयो। सुरुमा अब गाउँबाट आएको, यहाँ त काठमाडौँमा आउँदाखेरि त इङ्ग्लिस ल्याङ्ग्वेजमा पढाउने, इङ्ग्लिस मिडियममा, केही बुझ्दैन थियो। बुझ्दै नबुझेर त्यो फिजिक्स पढाउने टिचरको त त्यो एक्सन पनि कस्तो कस्तो थियो। म त झन्डै गुल्टेको, म त बल्ल बल्ल इन्टरनल एसेसमेन्टमा पास पनि भएन, एउटा दुईवटा विषय पास पनि गरेँ। तर बाई द टाइम द फर्स्ट सेमेस्टर 6 महिना जति बिताउन्जेलसम्म चाहिँ अलि एड्याप्ट भयो, पास चाहिँ भएँ फर्स्ट सेमेस्टरमा। अनि वन्स आई पास द फर्स्ट सेमेस्टर देन एभ्रिथिङ स्टार्टेड चेन्जिङ। त्यसपछि चाहिँ एन्ड देन माइन्डसेट चेन्ज भयो, ए हुने रहेछ, सकिने रहेछ भन्ने भयो, जाँगर आयो, फिजिक्स पनि आउनु थाल्यो। म त वाज भेरी पुवर इन फिजिक्स एन्ड म्याथमेटिक्स। एसएलसीमा त म झन्डै गुल्टेको यो म्याथमेटिक्स, एकदमै त्यस्तो खराब पनि होइन। म चाहिँ नि विद्यार्थी पहिलादेखि सानोमा ठिकै थियो, तर त्यो यु नो द फ्याकल्टी अफ योर ब्रेन can be suppressed or can be activated भन्ने मेरो चाहिँ नि एकदम कन्भिक्सन छ क्या। Anybody can do anything if you promote that particular faculty of your brain. Anyways, अनि त्यसपछि चाहिँ त्यसपछिको हेल्थ एसिस्टेन्ट सकेपछि 1 वर्ष काम गरेँ हेल्थ एसिस्टेन्ट भएर। म यो काठमाडौँको आउटस्कर्टमा गएर गरेँ, बाहिर पनि जान मिल्थ्यो, तर आई वाज ए टपर इन हेल्थ एसिस्टेन्ट ब्याच, बाउन्स ब्याक गरेर। अनि साथीहरूले होइन तेरो छात्रवृत्ति आउँछ, यतै यतै बस्नुपर्छ भनेर सिकाए। त्यो बेलासम्म आफैले निर्णय गर्ने हैसियत पनि थिएन, काकाले भन्यो, साथीहरूले जे भन्छन्, अनि त्यही गर्दै गइन्थ्यो। सो यु नो त्यसपछि म चाहिँ आई वेन्ट टु युक्रेन। त्यो बेलामा सोभियत सङ्घमा स्कलरसिप पाइन्थ्यो, बङ्गलादेशमा थियो सिटहरू नेपालीलाई, तर अब त्यसको स्टोरी चाहिँ आज म लाइभ सोमा चाहिँ भन्दिनँ। बट आई डिडन्ट गेट इट डिस्पाइट बिङ द टपर इन माई ब्याच। Then I was a little frustrated, and I thought, okay, wherever I get a chance, doctor त बन्नु पर्यो। त्यसपछि बाँकी त आफ्नै हातमा छ भनेर अनि म the next slot that I got was सोभियत सङ्घको स्कलरसिप। त्यसमा गएँ, त्यसबाट उनीहरूले युक्रेनमा पठाइदियो। युक्रेनमा मैले ल्याङ्ग्वेज सकेपछि युक्रेनमा गएँ। युक्रेनको खार्कोभ मेडिकल इन्स्टिट्युट भन्ने त्यो बेलामा 1806 मा इस्टाब्लिस भएको कलेज रहेछ, इन्स्टिट्युट, pretty old, well developed establishment। जे होस् त्यहाँ ठिकै भयो, त्यहाँ गरेँ। अनि त्यसपछि 89 मा फर्केँ म। बट there are a lot of things I could talk about my college life in Ukraine। त्यो बुकमा पनि होला नि, अब बुक लेख्दै हुनुहुन्छ के आउँछ त्यो सबै भन्दियो भने फेरि मेरो त्यहाँ कसैले नहेर्ला पछि हैन। Some good things to share, interesting हुन्छ। Anyways, बुकको लागि चाहिँ सिक्रेट्सहरु राखिराख्नु पर्यो नि अलि-अलि। अब मेरो यति धेरै हेर्नुस्, I'm completely open book now. I mean, everybody, मैले कचोरी भने सोध्छन्, अब नभन्न पनि भएन, and there's nothing to hide, so I keep saying about this. तर where all that becomes interesting, that will come. हैन त्यो Please go ahead. त्यही त तपाईको त्यो बारेमा मलाई अलिकति पहिलादेखि नै थाहा थियो, त्यही भएर अलिकति इन्ट्रेस्टिङ लाएर सोधिहालेको। यो हामी यो प्रोग्रामबाट के पनि गर्छौं भने सर, यो एउटा सामाजिक संस्था जुन तपाईले रोज्नु भएको सामाजिक संस्था, त्यसलाई चाहिँ सोको बाटै मैले $100 जस्तो 10,000 नेपाली रुपैयाँ चाहिँ दिन्छु तपाईले चाहेको सामाजिक संस्थालाई। यो बाहेक आज चाहिँ तपाई आउनुहुन्छ भन्ने थाहा पाएर चाहिँ यहाँ
बाढी लागेछ। म यहाँ नाम पढिहाल्छु। रवि इन्दु अधिकारी भन्ने उहाँले चाहिँ आमाको सर्जरी तपाईँले गरिदिनु भएको रहेछ 1997 मा। उहाँले $100 म दिन्छु भनेर अहिले भर्खर टेक्स्ट गर्नुभएको छ। यो कुन संस्थाको लागि? इन्स्टिट्युट अफ चाइल्ड हेल्थको लागि? यो तपाईँले जसलाई भने त्यसलाई दिने भन्नुभएको छ। अब त्यही भएर तपाईँले अब कसलाई दिने, आज तपाईँको सामाजिक संस्था के हो हामीलाई भनिदिनुहोस् पहिला, अनि अरूहरूलाई पनि थाहा हुन्छ। र कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले चाहिँ त्यही फेसबुकमा कमेन्ट गरिदिनु भयो भने हामी विल गेट ब्याक टु देम। होइन, म त अब तपाईँले आई थट यु वर गोना आस्क मी द्याट क्वेसन अगेन, मैले सोसियल इन्गेजमेन्ट अहिले के छ भनेर। म आज अलिकति इमोसनल पनि कुरा गर्छु यहाँहरूसँग, होइन, टेकिङ दिस टाइम। यो कोरोना टाइममा फिटिङ पनि हुन्छ होला। म चाहिँ नि आइम स्टिल एन एक्टिभ युनिभर्सिटी प्रोफेसर। आई डु लट अफ अपरेसन्स अहिले पनि। तर लङ टर्ममा चाहिँ आफ्टर एक्टिभ प्र्याक्टिस अथवा चाहिँ युनिभर्सिटी जबबाट रिटायर भएपछि पनि I want to continue to get engaged in more of a non-profit social work. र मेरो passion भनेको चाहिँ pediatric cardiac surgery हो के. I do a lot of adults, a lot of bypass, a lot of valves. तर children's heart operation मा चाहिँ I also had additional fellowship from Sick Children's Hospital Toronto. And so I always kept my interest on. त्यसैले म चाहिँ long term plan चाहिँ children's hospital बनाएर त्यसमा मल्टी स्पेसियालिटी सर्भिसहरु सेटअप गर्ने र अफ कोर्स आई विल कन्ट्रिब्युट टु कार्डियक सर्जिकल साइड इफ निडेड, अदरवाइज आई विल हेल्प एस्टाब्लिश एन्ड सेटअप भनेर चाहिँ इन्स्टिट्युट अफ चाइल्ड, काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ भन्ने इन्स्टिट्युट चाहिँ हामीले खडा गरेका छौँ। द्याट इज ए नन प्रफिट र त्यसको लागि चाहिँ हामीले सिग्निफिकेन्ट होमवर्क हेज बिन डन। अब कन्स्ट्रक्सन लन्च गर्ने वर्जमा हामी पुग्दै थियौँ। अब त्यही पिरियडमा यो कोरोनाले स्ट्राइक गरे हुनाले आई थिंक इट विल बी डिलेड बाई होपफुली नट मोर देन ए इयर, मेबी शोर्टर। तर त्यो नै हो मेरो प्यासन। सो इफ एनीथिङ, इफ एनीबडी वान्ट्स टु हेल्प द सोशल कज इन नेपाल or through me, of course, I mean through me, that would be the Kathmandu Institute of Child Health, a non-profit children's hospital. Hamro objective चाहिँ काठमाडौँमा एउटा मल्टी स्पेसियालिटी हस्पिटल बनाउने, but we're not going to stop at that. त्यसको satellite hospitals will try to establish in each province. As you understand, अब यो बच्चाहरुमै इन्भेस्ट गर्नु र तिनीहरुकै हेल्थ केयरलाई चाहिँ सकेसम्म प्रिभेन्ट गर्नु, नभए भने ट्रिट गर्नु would be the next best thing to do. In my view, that is in fact that is an indicator how you can evaluate a society. Society le bachchalai chai prime value dinu सक्दैन भने that society cannot be considered a good society. त्यसैले म त्यसमा लाग्दै छु. So that's my declaration today. If you at all want to help me or through me the society, that might be the best thing to do. थ्याङ्क यू सर। त्यो काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थको बारेमा हामी तपाईहरुलाई यही फेसबुकबाट अरु पनि इन्फर्मेसन प्रोभाइड गर्नेछौँ। तर अहिलेसम्म हामीहरुलाई आएको सोबाट $100 मैले भने र अर्को रवि इन्दु अधिकारी अनि अर्को डाक्टर प्रकाश पौडेल, गीता पाण्डे पौडेल, उहाँहरूले $100 भनेर $200 दिनुभएको छ। अनि अर्को डाक्टर सुभाष पौडेल ले पनि $100 दिइसक्नु भएको छ। त्यही भएर अहिलेसम्म हामीसित $500 चाहिँ उठिसकेछ। अब अहिले हाम्रो डाक्टर प्रकाशले यो फेसबुक मोनिटर गरिराख्नु भएको छ अनि हामी फेरि बीचमा आएर फेरि सबैलाई मेरो धन्यवाद है। थ्यांक यू भेरी मच। म अमेरिका आउने नै वाला थिए। सन्तोष तपाईले अर्गनाइज गर्दै हुनुहुन्थ्यो। दिस कोरोना स्टप द होल थिङ। आई वाज गोना मीट यू, मेनी अफ यू पर्सनली। अब त्यो चाहिँ यो साललाई मिलेन, but at least we can get connected through this Zoom meeting organized by Santosh Sapkota, and I thank you very much. We will have some other ways of connecting to you all. त्यो चाहिँ हामी भन्दै गरौँला। Santosh ji will coordinate, and I thank you all for helping right from the beginning. अब it's just the start, I believe that. हैन, एब्सोल्युटली तपाईको भिजनमा हामी जस्ट एटलिस्ट मैले जुन फन्डरेजरहरु मल्टिपल सिटीजमा प्लान गरिरहेको थिएँ, तपाईको भिजन मलाई 2 मिनेट पनि लागेन के मान्छेहरुलाई कन्भिन्स गर्नलाई। We already had like more than 8 cities we have planned. एम्बेसडरले पनि डिनर होस्ट गर्छु भन्नुभएको थियो। तर अब कोरोनाले गर्दाखेरि चाहिँ यो भएन। अब एएनएमएफ को मिटिङमै तपाई आउने हामीले फन्डरेजर नै काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थको लागि डेडिकेटेड गरेका थियौं। हामी त्यो कोलाबोरेसन त भइराख्छ। अहिलेसम्म भएको कामहरु चाहिँ
गण्डकी प्रोभिन्समा पनि हामीहरूलाई जग्गा मिलिसकेको छ होइन सर? अब अलिकति let me tell you then about the project. Is that all right? हुन्छ, भन्नुहोस् न। हस्। यो चाहिँ मैले अहिले भनिहालेँ, we have registered non-profit अनि अलिकति होमवर्क भयो. We requested the government to give land on lease. Leaseमा जग्गा लाग्यो, अलिक दुःख भयो त्यसमा, तर चाहिँ फाइनली सरकारी जग्गा चाहिँ लिजमा we have to pay quite a good amount of lease money, तर लिजमा पायौँ जग्गा काठमाडौँमा 41 रोपनी जति, नेपाली हाइट्स राइट नेक्स्ट टु बाँसबारी, pretty pristine र एकदमै प्रिसियस ल्यान्ड छ र त्यसलाई हामीले चाहिँ बाउन्ड्रीहरू डिक्लेयर गरिकन त्यसलाई ल्यान्ड अलिअलि डेभलप गर्ने काम पनि गरिसकेका छौँ अनि we're working on a design concept design at this time, it's almost close to finish. त्यसपछि डिटेल डिजाइनिङ हुँदैछ फर एक्युरेट कस्टिङ अनि त्यसपछि हामी टेन्डर गरेर बिल्डिङ कन्स्ट्रक्सन चाहिँ राइट आफ्टर द मनसुन गर्ने तयारीमा थियौँ त्यो पाटो अब अलिकति चाहिँ टाइम लाइनहरू चेन्ज हुन्छ होला पर काठमाडौँमा हामीले त्यो तयारी गर्दै थियौँ हामीसँग अरू केही तयारीहरू पनि भएको छ फन्ड रेजिङ नेपालभित्रै फोकस गरिरहेको थियौँ हामीले किनभने वी वान्टेड टु सो द वर्ल्ड कि नेपालभित्र पनि सरिदय हातहरू छन् र त्यस्ता चाहिँ इन्स्टिट्युट व्यक्तिहरू छन् जसले आफ्नो कजलाई ओन गर्छन् भन्ने एउटा मेसेज पनि दिनु थियो त्यो भइ पनि रहेको थियो र भइरहेछ अब खाली कोरोनाले गर्दा त्यो फन्डिङको चाहिँ नि बेस अलिकति कम्पिटिङ हुन्छ र अलिकति चेन्ज हुन सक्छ बट आई होप हाम्रो चाहिँ कमिटमेन्ट्सहरू कायम रहन्छ नम्बर अफ ब्याङ्क्स हेभ कमिटेड टु सपोर्ट नम्बर अफ अदर कम्पनीज इन्डस्ट्रिज हेभ कमिटेड टु सपोर्ट इन्डिभिजुअल्सहरूले थुप्रो दिइसक्नु भएको छ हामी कहाँ करिब 1 करोड त व्यक्तिको नमागिकनै ल यो प्रोजेक्टलाई हामी सपोर्ट गर्छौँ भनेर व्यक्तिहरूले शान्तिनो संस्थाहरूले आफै भलिन्टियरले आएर दिनुभएको छ त्यसले हामीले अहिलेसम्मको अफिस सेटअप गरेका छौँ भेरी इन्करेजिङ रेस्पोन्स फ्रम विदिन कन्ट्री अनि त्यसपछि चाहिँ पोखरा महानगरपालिकाले पहिले एकदमै इन्ट्रेस्ट देखाएर हामीलाई त्यहाँ करिब 37 रोपनीको चाहिँ घर जग्गा चाहिँ पार्टनरसिपमा चलाउन हामीले पिडियाट्रिक सेटअप बनाइदिने उहाँहरूको जेनरल हस्पिटल छ एउटा प्राइमेरी केयर लेभलको त्यसलाई पनि सुपरभाइज मोनिटरिङ गरिदिने र अरू चाहिँ जोइन्टली चाहिँ ग्रो गर्ने टोनको हाम्रो एमओयू भएको छ गण्डकी प्रदेश अन्तर्गतको पोखरा महानगरपालिकासँग एन्ड चिफ मिनिस्टर हिमसेल्फ वाज भेरी भेरी प्रोएक्टिभ अन दिस भेरी इन्करेजिङ अरू ठाउँमा पनि हामीलाई ल्यान्डहरू अफर भइरहेछ अहिले 1 नम्बरमा चाहिँ जग्गाहरू लिनुहोस् हामी दिन्छौँ त्यहाँ गर्नुहोस् भन्नुभएको छ तर हामी वी डोन्ट वान्ट पुश टु फास्ट किनभने एक ठाउँमा राम्रो सेट नभइकन धेरैतिर चलाउँदाखेरि वी मे गो हेवायर ह्युमन रिसोर्सको प्राइमेरीली समस्या हुनसक्छ र इभन फन्डिङ पनि कन्स्ट्रक्सन लङ टर्म रनिङ कस्टहरू मिलाउनलाई सो वी वान्ट बी भेरी केयरफुल तर साइन्स आर भेरी भेरी इन्करेजिङ हाम्रो सबैतिरबाट त्यो चाहिँ डिमान्ड आइरहेछ वी वान्ट गो केयरफुल्ली इन ए भेरी सेफ म्यानर सो अहिलेसम्म हामी दुईटामा चाहिँ प्रिटी मच लक्ड स्थिति हो त्यसमा काठमाडौँ पहिला अनि राइट आफ्टर काठमाडौँ वी प्रोबब्ली विल बी लन्चिङ इन गण्डकी प्रदेश अनि यो हामीहरूले काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थबाटै पिडियाट्रिक डक्टरहरूलाई फेलोसिपको लागि पनि पठाउने व्यवस्था गरेका छौँ नि होइन सर एब्सोल्युटली द प्राइमरी थिङ यो कुनै पनि सर्भिस सेटअप गर्नमा चाहिँ हाम्रो देशले भोगेको समस्या चाहिँ जनशक्तिकै हो उपलब्धता र तिनीहरूको दक्षता ट्रेनिङ डिप्लोयमेन्ट रिटेन्सन यो सबै चारवटै एरियामा चाहिँ नि इस्युजहरू हो र हामी त्यसलाई सुरुदेखि नै बिल्डिङ बन्नुभन्दा पहिला जनशक्तिमै काम गर्नुपर्छ भनेर हामीले वी हेभ बिन अप्रोचिङ हाम्रो साथीहरू थ्रु यु अल फ्रेन्ड्स वाचिङ दिस प्रोग्राम इन युएस एन्ड आउटसाइड हामीले भनिरहेछौँ र राम्रो रेस्पोन्स पनि आएको छ कि गिभ अस ट्रेनिङ स्लट्स हैन हाम्रो भित्र पिडियाट्रिक्स ट्रेनिङ सकेको साथीहरूलाई स्पेसियालिटी प्रोग्राम्सहरूमा राम्रो ट्रेनिङ प्रोग्राम्सहरूमा चाहिँ हामीलाई सिट मिलाउन मद्दत गरिदिनुहोस् भनिरहेछौँ एन्ड आई थिङ्क इट्स जस्ट द बिगिनिङ विल कन्टिन्यू टु डु द्याट त्यसो भयो भनेदेखि बिल्डिङ बनिसक्दाखेरि वी विल ह्याभ नम्बर अफ ट्रेन्ड एक्सपर्ट स्पेसियालिटी डक्टर्स इन नेपाल अब त्यो अहिले यहीँभित्र भएको पनि रिडिप्लोय गर्न सकिन्छ तर आई थिङ्क बेटर इज टु ट्रेन देम अप फ्रन्ट सो द्याट वी हेभ अ ग्रुप अफ पिपल कमिटेड फर क्युएच त्यसलाई हामी सर्ट फर्ममा क्युएच भन्छौँ अनि धेरै यहाँले क्युएच भन्ने नाम सुनिराख्नु होला आज द्याट्स फर काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ त्यो चाहिँ हामीले सुरु गरिसक्यौँ हाम्रो इजरायलमा 3वटा सिट चाहिँ रिजर्भ भएर बसेको छ एकजना नोमिनेट भइसक्नु हो जाने बेला भएको थियो यो कोरोनाले चाहिँ आई थिङ्क इट्स अन होल्ड नाउ अरू ठाउँमा पनि वी बिन अप्रोचिङ सम इन अस्ट्रेलिया साथीहरूले युएसमा पनि सिकागोमा हाम्रो राजेश डाक्टर साहबले चाहिँ याड प्रमिस
Unfortunately, we didn't get the right candidate with the right training background, right, accreditation background. But I think that's the way we want to go. Train people before the building starts. होइन त्यो एकदमै इन्करेजिङ छ। मैले पनि वेबसाइट हेर्ने मौका पाएको थिएँ। म अब डिरेक्टली इन्डिरेक्टली कियतसित तपाईँ आज म एकछिनमा डिक्लेयर गर्छु, यु विल बी वान अफ आवर एडभाइजरी टिम्स फर नर्थ अमेरिका। बाँकी मैले डिक्लेयर गर्नु बाँकी छ। एन्ड वेलकम टु माई टिम। मलाई मेरै प्रोग्राममा सरप्राइज भयो सर। ल सो बधाई छ तपाईँलाई। थ्याङ्क यू। अनि अहिले भर्खर हाम्रो द्रोण पाण्डे हजुरले चिन्नुहुन्छ, द्रोण पाण्डे सन्तोषी र छोरा सुबान उहाँहरूको नाममा चाहिँ $100 उहाँहरूले पनि। ग्रेट, ल थ्याङ्क यू द्रोण। द्रोणसँग त हामी यो ल्याबको काममा अहिले कोरोनाको सपोर्ट टिममा द्रोण अनि विजय ढकालजी एन्ड अदर्स फ्रम युएस होइन, हाम्रो बोधराजले पनि क्युएचलाई धेरै हेल्प गर्छु भन्नुभएको थियो। गुड टु हियर युर देयर द्रोण, थ्याङ्क यू है। We'll continue to work on Corona and beyond. That's the agenda now. अनि अब कोरोनाको बारेमा कियच र कोरोनाको केही भनिहाल्नुहुन्छ भने अहिले भनिदिनु। यो कोरोनाको बारेमा कुरै नगरौँ भनेको अब तपाईँले उठाइहाल्नु भयो। अब कोरोना कुरा नगरिकन निस्कियो भनेदेखि त गैर जिम्मेवार ठहर्छ। We have to be responsible to the demand need of the society. त्यसैले त्योबाट उन्किने त चान्सै छैन। अहिले बिहान पनि आज एक्सर्साइज गर्न नपाएको रिजन चाहिँ यही कल्सहरू मिलाएर अलिकति हाम्रो इन्स्टिट्युटको इन्सिडेन्सेसहरूलाई स्ट्रिमलाइन गर्नु थियो। एन्ड द्याट्स फाइन, यु नो, आई मिन कोरोना बारे थाहै नपाए जस्तो गर्नु ठिक छैन। वी निड टु नो, खालि वी निड टु नो हाउ टु ह्यान्डल दिस। त्यसको स्ट्रेसलाई कसरी ह्यान्डल गर्ने, कसरी चाहिँ योबाट थ्रु भएर न्यू नर्मलमा जाने कसरी भन्ने बारेमै तयारी हुनु उपयुक्त छ। एन्ड मलाई लाग्छ त्यही नै सही तरिका हो। So it's okay to talk about that, think about that, contribute, and we should. खाली त्यसैमा बक डाउन भएर डिप्रेस भएर अरू काम पनि प्रोएक्टिभ काम पनि नगर्नु चाहिँ हुँदैन। एन्ड द्याट्स आई थिङ्क द मेसेज द्याट वी क्यान गिभ टुडे कि जस्तोसुकै डिप्रेसिभ टाइम्समा पनि ओन्ली वे आउट अफ द्याट इज डु समथिङ न्यू, गेट आउट अफ दिस, डु समथिङ कन्स्ट्रक्टिभ। त्यसले आफूलाई पनि भुलाउँछ, समाजलाई पनि भलो गर्छ। आई थिङ्क that's a very important thing to do, just like मलाई, and that's a good message today. Thank you for organizing this. Thank you sir. अनि अब यो कियचको ब्याक टु कियच, हामीले कियचले कोरोनाको बारेमा गर्न लागेको एउटा बच्चाको नेजल स्वाब बनाउने काम पुरा भइरहेको थियो हामीहरूको होइन। 3D नेजल स्वाब बच्चाको लागि पनि मिल्यो भने बच्चाको लागि पनि बन्न सक्छ 3D प्रिन्टिङबाट। अहिले तर जेनरली चाहिँ द्रोण विजयजीहरूको चाहिँ कन्स्ट्यान्ट कन्सल्टेसन एन्ड हेल्पबाट चाहिँ हाम्रो एनपिएचएलमा डाक्टर झा रुना हुनुहुन्छ अनि अरू साथीहरू मिलेर मैले पनि बिचमा मोडरेट गरिरहेको थिएँ त्यो कुराहरूलाई कि त्यो 3D प्रिन्टिङबाट चाहिँ एप्रोप्रिएट साइजको स्वाबहरू बनाउन पाइयो भनेदेखि चाहिँ त्यो भिटिएमहरूको रिक्वायरमेन्ट कम गर्न सकिन्छ र बच्चाहरूको साइजलाई फिट हुने पनि बनाउन सकिन्छ भनेर त्यो काम भएको छ, भइसक्यो। आई थिङ्क द्याट इज इन ट्रायल फेज। डाइरेक्ट स्वाब्सहरू 3D प्रिन्टेड स्वाब्सबाट आउन सक्यो भने लड अफ रिक्वायरमेन्ट इन्टरमिडिएट स्टेप्सहरू चाहिँ यो टेस्टिङको हटाउन सकिन्छ, कस्ट घट्छ, इफिसियन्सी बढ्छ भन्ने हाम्रो बुझाइ छ। र त्यो बच्चाहरूलाई हेल्प हुने काम एउटा पनि हुन्छ। तर यो सन्दर्भमा चाहिँ कियोच एज एन इन्स्टिट्युसन अब बिल्डिङ नहुँदैमा काम हुँदैन भन्ने छैन। सो वी आर ट्राइङ टु टेक इनिसिएटिभ अन। अब अलिकति अगाडि बढिसकेको थियो, फेरि कोरोनाले धकेल्यो। हामी चाहिँ जिनोमिक एन्ड प्रिसिजन मेडिसिन पनि र रिसर्च एज ए होललाई चाहिँ यो हाम्रो कियोचको इन्टिग्रल पार्ट बनाउन चाहन्छौँ। आई थिङ्क हामीले जे पब्लिक इन्स्टिट्युट्समा बस्दाखेरि म आफैले गर्न नसकेको काम अलिकति फ्लेक्सिबिलिटी अफ द इन्स्टिट्युसनलाई युज गरेर अरू डाइमेन्सन्सहरू थप्ने, प्योर क्लिनिकल बेसमा नभइकन मोर रिसर्च, मोर बेसिक साइन्समा पनि हात हाल्न सकिने र एक्सप्यान्ड गर्न सकिने सम्भावना मैले कियोचबाट देखेको हुनाले चाहिँ द्याट्स वाट वी वर गन डु एन्ड वी विल डु। अब यो कोरोनाकोले चाहिँ हामीलाई फेरि त्यो एजेन्डामा चाहिँ फर्काएर लिएर आएको छ। जेनेटिक्स लाई इस्टाब्लिस गर्ने र हाम्रो यो विषयलाई अहिलेदेखि नै पिकअप गर्ने हाम्रो प्लान छ। हातैमा कङ्क्रिट एजेन्डा परेको छैन, बट वी आर प्रिटी क्लोज टु गेटिङ इट डन। कोरोनाकै टाइमदेखि नै पब्लिक हेल्थ पनि हुने र भोलि नयाँ मोलिकुलर रिसर्चमा पनि कियोचले हात हाल्ने प्लेटफर्म अहिलेदेखि नै बन्छ जस्तो मलाई लागेको छ। र अर्को चिज चाहिँ कोरोना रिलेटेड एन्ड रिलेटेड टु चिल्ड्रेन इज अहिले जुन कुरा वेस्टबाट अमेरिका युरोपमा सुनिएको छ, देखिएको छ, the effect of corona in children, त्यो विषयमा we want to do our own research. नेपालमा के भइरहेछ, we are starting to think about it. अहिले धेरै केसहरू नेपालमा भइन सकेको र सबै एउटा बच्चालाई चाहिँ पोजिटिभ देखियो, टिचिङ हस्पिटलमा भर्ना भएको बच्चालाई
त्यो बाहेक अरू न्युजहरू आएको छैन धेरै तर वी वान्ट टु किप एक्टिभ सर्वेलेन्स अन चिल्ड्रेन अबाउट द इफेक्ट अफ कोरोना इन चिल्ड्रेन त्यो पनि हाम्रो अर्को एजेन्डा हो आई थिङ्क विल गो फ्रम हियर हिजो मात्रै मैले मेरो टिमसँग यो विषयमा पनि कुरा गरेको छु अनि यसलाई अब सिस्टमेटिकली अगाडि बढाउँछ यो कोरोनाले चाहिँ हेल्थ केयर सिस्टमहरूको एउटा भनौँ न स्ट्रेस टेस्ट जस्तो गरिदिएको छ अमेरिकाको स्ट्रेस टेस्ट गरिदियो इटलीको स्ट्रेस टेस्ट गरिदियो चाइना ताइवान सबै ठाउँको स्ट्रेस टेस्ट गरिदियो नेपालको पनि गर्यो यो मलाई चाहिँ जुन तपाईँले एउटा भिजन राखेर कियज बनाउनु भएको छ यो चाहिँ वान अफ द फ्यु इन्स्टिट्युट द्याट वुड पास द स्ट्रेस टेस्ट जस्तो लाग्छ क्या मलाई चाहिँ मैले किनभने तपाईँलेसित धेरै नै डिप लेभलमा यसको बारेमा कुरा गरिसकेको छु त्यही भएर यो हामीले अहिले तपाईँले जुन रिसर्चलाई इम्पोर्टेन्ट दिनुभएको छ होइन एउटा पिसिआर ल्याबको कुराहरू चाहिँ जुन हामीले चिल्ड्रेन कियजमा राख्ने प्लान गरेका छौँ योहरू सबै हेर्दाखेरि चाहिँ तपाईँले गरेको भिजन जुन चिल्ड्रेन चाइल्ड हेल्थको बारेमा भिजन छ त्यो यो कोरोनाको अहिलेको स्ट्रेस टेस्ट पनि त्यसले थेक्न सक्थ्यो जस्तो चाहिँ मलाई फिल हुन्छ कि आई थिङ्क कोरोना केम लिटल बिट अर्ली नत्र हामीले त्यो बनाइसक्यो भए आई थिङ्क यो अलिकति सपोर्ट चाहिँ अझै राम्रोसित सपोर्ट गर्न सकिन्थ्यो भन्ने चाहिँ फिल चाहिँ मलाई हुन्छ कता कता तपाईँलाई त्यो कुरा एकदम सही हो अब तर द्याट इज नट द एन्ड अफ द स्टोरी अथवा द्याट्स वुड नट ह्याभ इन द बिगिनिङ अफ ए न्यू वर्ल्ड पनि होइन भएको भए त्यसले डेफिनेटली हेल्प गर्थ्यो वी कुड ह्याभ बिन लिटल मोर सपोर्टिभ अब तर त्यो नहुँदै पनि अरू तरिकाले चाहिँ हामीले सोसाइटीलाई मद्दत गर्न कोसिस गरिरहेको छौँ आई एज एन इन्डिभिजुअल एन्ड माई टिम हामी सबै चाहिँ नि यो हाम्रो कियोजको बोर्डको सबै मेम्बर्सहरू कुनै न कुनै हिसाबले अहिले कोरोनाको सपोर्टमा लागिरहनु भएको छ मेरो 5जना अरू बोर्ड मेम्बर्सहरू चाहिँ सो वी गेटिङ इन्भल्भ खालि आफ्नै प्लेटफर्मबाट एक्टिभली हुँदाखेरि चाहिँ अझै बढी कन्ट्रिब्युट गर्ने सम्भावना रहन्थ्यो होला फिजिकल्ली भन्ने हो बट एज यु राइटली सेड यसले हामीलाई नयाँ डिमेन्सनले सोच्न चाहिँ बाध्य गर्यो यो कोरोनाले गर्दाखेरि चाहिँ मैले पहिलेदेखि मनमा लागेको अलिअलि भन्ने गरेको कुरा चाहिँ फेरि पनि के साबित हुन्छ भने यो राजा आउँदाखेरि डर बढाएर गाउँ सफा हुँदैन भने के यो चाहिँ भन्नु मतलब सरी आई मिन आई हेभ I have nothing to say about my previous king. I know him personally because of the incident, tragic incidents in the past. तर मैले भन्न खोजेको सिम्बोलिकली कि एउटा इभेन्ट टार्न खोजेर तयारी गरेर चाहिँ नहुने रहेछ हेल्थ सिस्टम यो चाहिँ सिस्टमेटिकली कुल टाइम्समा नर्मल टाइम्समै हाम्रो हेल्थ सिस्टमलाई तयारी गऱ्यौँ भने मात्रै क्राइसिसको टाइममा वी गेट बेटर प्रिपेयर्ड अहिलेको प्रिपेयर्डनेस यो 2 महिना प्रिपेयर्डनेसले हामीलाई धेरै अगाडि लान सक्दो रहेछ भन्ने चिज चाहिँ फेरि पनि कोरोनाले देखाउँदैछ द्याट्स अगेन रिलेट्स टु सिस्टमेटिक प्लानिङ अफ न्यू इन्स्टिट्युट त्यो प्रदेश वाइज 7 प्रदेशमा सिस्टमेटिकली काम गर्ने एउटा रेफरल प्याटर्न सहित अर्गनाइज स्ट्रक्चर भयो भने बल्ल भोलि परेको दिनमा चाहिँ त्यसले कन्ट्रिब्युट गर्न सक्छ त्यसैले आई थिङ्क यु आर राइट इन सेइङ कि यो अहिले हामीलाई चेतना भए अहिलेदेखि नै अर्को प्रकोपलाई तयारी गऱ्यौँ भने मात्रै हामीले चाहिँ राम्रोसँग ह्यान्डल गर्न सक्छौँ त्यही त एब्सोल्युटली अब हामीहरू सबैजनाले त्यो सोचिरहेको पनि हो अब यही सन्दर्भमा जस्तो अहिले हामीसित भनौँ न अमेरिकामा अथवा चाहिँ आउटसाइड अफ नेपाल धेरैजना साथीहरू चाहिँ एउटा केही गरौँ भनेर आबद्ध हुन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँले के छ सल्लाह चाहिँ कियोजमा आबद्ध हुने विषयलाई कियोज अथवा चाहिँ मेडिकल फिल्ड नेपालको न एब्सोल्युटली मैले त भनि पनि सकेको थिएँ अब आज मैले धेरै हाम्रो होमवर्क बिना आज मैले धेरै चाहिँ अनाउन्स त गर्दिनँ तर मेरो रिक्वेस्ट थ्रु भेरियस कलिग्स जो नेपालमा आउँदाखेरि या फोनमा भाइबरमा कुरा हुँदाखेरि चाहिँ वाट आई हेभ बिन रिक्वेस्टिङ मेडिकल कलिग्स त्यहाँ त नन मेडिकल साथीहरू पनि थुप्रो हुनुहुन्छ एभ्रीबडी विल हेभ अ रोल टु प्ले इफ यु विश होइन हामी वी वान्ट टु वेलकम इच अफ यु इन दिस क्याम्पेन यसलाई मैले हस्पिटल प्रोजेक्ट मैले भन्दिनँ इट इज ए क्याम्पेन टु गेट आवर सोसाइटी बेटर प्रिपेयर टु डिल विथ हेल्थ क्राइसिसेस सिस्टमेटिकली गर्ने कुरा हो अब आई मे बी दि भेरी टेम्पोररी प्लेयर इन दिस त दिस हेज टु बी एन अनगोइङ लाइफ टाइम प्रोजेक्ट त्यसमा चाहिँ आई अर्ज अल अफ यु टु गेट इन्भल्भ सम हाउ मेडिकल साथीहरूले आफ्नो एक्सपर्टिज कन्ट्रिब्युट गर्ने मेबी देयर आर वेज टु give physical contribution round the year coverage को कुरा होला यो लेभलको एक्सपर्टिज भएको साथीहरूलाई पिडियाट्रिशियन्सहरू सब स्पेसियालिटी डक्टर्सहरू अरू विषयको डाक्टर्सहरूले चाहिँ ब्रिङिङ टिम्स अब अलिकति सिनियर लेभलमा गएको साथीहरूले ट्राइङ टु फाइन्ड स्लट्स फर ट्रेनिङ अफ आवर पिपल
अलिकति सिनियर लेभलमा भएको साथीहरूले पार्टनरिङ विथ इन्स्टिट्युसन्स होइन, हामीहरूको चाहिँ लङ टर्म पार्टनरसिप हुनु पर्यो ठुलो ठुलो इस्टाब्लिस इन्स्टिट्युसनसँग भने हुन पायो भने हाम्रो क्यापेसिटी बिल्डिङमा मद्दत हुन्छ। नन मेडिकल टिम्स यु क्यान हेल्प इन योर एरिया अफ एक्सपर्टिज, आइटी, कम्युनिकेसन म्याटर्स, अरूमा चाहिँ फन्ड रेजिङमा there are hundreds of different ways to help Nepal, in particular keywords. So it's all open book, open chapter. यसमा हामी कुरा गर्न सक्छौँ। आई एम भेरी ओपन। अब म आउनु पाएको भए चाहिँ 8-10 वटा मिनिमम सिटिजहरुमा पर्सनली जाने प्लान थियो, but we can do through medium like this. अनि I welcome, my number, email is open. You can share with our audience and so that they can call me directly, write an email, I'll respond, my team will respond. And there will be 100 different ways you can get involved directly in keywords and in a bigger way to society. अब त्यो कियर्ड्सको बारेमा अलिकति अब फेरि तपाईको ब्याक टु मेमोरिज जाउँ। तपाईलाई अहिलेसम्म कतिवटा बिरामी हेरिसके जस्तो लाग्छ? हैन, यसरी हेरौँ, बिरामी हेर्न त हिसाब छैन। हेर्नुस्, आउट पेसेन्ट क्लिनिकमा बिरामी जाँचेको रेकर्ड मैले राख्ने गरेको छैन। हस्पिटल्सहरूले त राख्दैन थिए पहिला। अब अहिले बल्ल यो EHR-बाट हुन थालेको छ। Must have seen hundreds of thousands of people in different shape, size, forms. त्यो त लखनऊमा गयो होला हुन चाहिँ हैन। तर सर्जिकली चाहिँ मैले आफैले प्रत्यक्ष संलग्न भएर अपरेट गरेकै 13-14+ operations गरे होला मैले नेपाल and beyond. So I have seen lot of patients, I have seen difficulties of lot of people. म फेरि हामीहरु चाहिँ सिस्टमैटिकली गंगालाल हुँदादेखि मनमोहनमा हुँदा हामी चाहिँ सिस्टमैटिकली आउटरीच क्याम्प्सहरु जान्छौं। त्यो एज अ पार्ट अफ द सिस्टम हामी गर्छौं। त्यो जाँदाखेरि गाउँ ठाउँमा जिल्ला अस्पतालहरुमा प्राइमरी हेल्थ सेन्टर्समा बसेर त्यहाँ चाहिँ नि काना स्क्रिनिङ क्लिनिक्स, बट त्यसले हामीलाई अपर्च्युनिटी पनि दिन्छ त्यहाँको हेल्थ केयर सिस्टम कस्तो छ भनेर हेर्ने। सो वी डू दैट अन अ रेगुलर बेसिस। वर्षमा 5 देखि 7 वटा त्यस्तो क्याम्पहरु हामी चलाउँछौं। So we keep going out to community, get in touch with people. त्यसले पनि हामीलाई चाहिँ कसरी त्यो ठाउँलाई कन्ट्रिब्युट गर्न उपयुक्त होला भन्ने एउटा माहौल बनाउँछ। So I get involved in a lot of this प्रत्यक्ष फिडब्याक लिने कामहरुमा। So अस्पतालबाट या आउटरीचबाट या पर्सनल कम्युनिकेसनबाट I interact with hundreds of thousands of people regularly. अब मलाई तपाईलाई त त्यस्तो होला, मलाई तपाईलाई चिन्छ भनेर मलाई नेपालबाट ल न डाक्टर कोइरालालाई देखाउनु थियो फोन गर्दै भन्ने मलाई नै 100 वटा आइसक्यो होला। त्यो त बाइ एन्ड लार्ज त्यो चाहिँ धेरै जरुरी कुरा चाहिँ होइन हैन। हाम्रो सिस्टम, इफ आई बिकम सक्सेसफुल एट अल इन म्यानेजिङ हस्पिटल, दैट शुड नट बी द केस हैन। मैले आई शुड नट बी सीइङ अल पेशेन्ट्स। त्यत्रो सिस्टम छ, त्यत्रा इन्स्टिट्युसन्सहरु छन्, डिपार्टमेन्ट्सहरु छन्। देयर आर ग्रेटली ट्रेन्ड पिपल। अहिले चाहिँ प्रोफेसर लेभलमै कति मान्छे छन्, कन्सल्टेन्ट, सिनियर कन्सल्टेन्ट लेभलमा छन्। दे आर डुइङ अ ग्रेट जब। अफ कोर्स पिपल विल वान्ट टु सी मी। खाली मैले भन्नुपर्ने कुरा के भने इट्स नट नेसेसरी। इट विल बी एज सेफ एज सीइङ मी to see any other doctor who are in Manmohan, Gangalal and other hospitals which we help establish. It's good to know, तर त्यसलाई सिस्टमबाटै एड्रेस गर्नुपर्छ। त्यही त मलाई त आउँछ, अब तपाईलाई जन डाइरेक्टली कति आउँछ होला भन्ने चाहिँ मैले इमेजिन अहिले दुईटा कल मैले त्यस्तै पर्सनल फेभरको दुईटा कल मैले यहाँ यो जुम मिटिङको कारणले मिस गरेँ। I'll call them back right after this meeting. त्यही त। अनि तपाईलाई एकदम इन्ट्रेस्टिङ लाग्यो केसको बारेमा भनिदिनुस् न त। म तपाईलाई पहिला कियोजको किन दिमागमा आयो भन्ने भन्छु। ल भन्नुस्। यो मिस गरे पनि होल फेरि आजको मकसद पनि जान्छ हैन। केसको कुराहरु चाहिँ मेरो लागि ठुलो स्टोरी कसैको लागि पनि बन्दैन होला। केसेस आर विज्ञको हिसाबले एज अ हार्ट सर्जन टु बी एबल टु फिक्स कम्प्लिकेटेड केसेस इज पार्ट अफ द जब हैन। त्यसलाई नै मैले ठुलो हिरोइजम मान्दिन, मान्नु पनि हुँदैन। पब्लिकको नजरमा त्यो ठुलै हुन्छ एन्ड द्याट्स ओके। त्यसलाई मैले ठिक तरिकाले पब्लिक क्रेडिटलाई मैले ठिक पर्पजलाई युज गरेँ, ठिक इन्टेन्सनले युज गरेँ भने द्याट्स ओन्ली फेयर। तर द्याट फर मी इज पार्ट अफ माई जब, द्याट्स साइन्स, द्याट्स सर्जिकल प्र्याक्टिस। तर द होल कन्सेप्ट वाइ सुड वी टेक दिस इनिसिएटिभ, त्यो चाहिँ कस्तो भयो भने टुवर्ड्स द सेकेन्ड हाफ अफ माई लाइफ एन्ड उत्तरार्ध अफ माई प्र्याक्टिस हाम्रो एक दुईजना ब्राइट ब्रिलियन्ट सिनियर सर्जन्सहरुको चाहिँ असामयिक निधन हैन। हामीहरूले हेर्दाखेरि चाहिँ भइरहने इन्सिडेन्ट्सहरुले चाहिँ
they force us to reflect. What am I going to do next? हैन, प्राइभेट प्र्याक्टिस गरिकन दामसाम कमाएर अलिअलि यसो नाम बेचेर त्यो पनि ठिकै छ, सर्भ अनेस्टली ट्रान्सपेरेन्ट सर्भिस गर्न सकिन्छ, एन्ड द्याट्स नट रङ. तर you may die anytime. Even before Corona, I was very clear that हाम्रो लाइफ चाहिँ नि अनसर्टन छ, हामीसँग कति टाइम छ हामीलाई थाहा छैन. त्यसैले when you are in power भनेको मोरल अथवा पर्सनल फिजिकल पावर, फिटनेस र अलिकति यतिको कनेक्सन भएकै बेलामा you have to create something that will last forever, or be able to contribute to that something that will last forever. So हामी सबैले प्रत्यक्ष गर्न नसके पनि if we all contribute to something that will last in the society, त्यही नै ठिक हो भनेर म चाहिँ I'm trying to focus on something after my retirement, that is Kathmandu Institute of Child Health. Dr. देवकोटाको निधनपछि मलाई suddenly strike गरेको चाहिँ he had everything. Money, power, popularity, and whatnot. But he didn't get enough time. Now that we have to use it. त्यसैले एउटा इन्ट्रेस्टिङ चाहिँ नि त्यो युट्युब हाम्रो विजय कुमार पाण्डेले बनाउनु भएको छ. In fact, I never advertise my talks. I didn't even watch my talks in televisions. I would not even go back and view this program again because I know what I said. तर त्यो एउटा प्रोग्राम चाहिँ अरू साथीहरूको पनि भ्यू सुन्नलाई इन्ट्रेस्टिङ. दिशा निर्देश 2 मा जीवन र मृत्युको बारेमा चाहिँ एउटा मैले सिरियल बनाएको छन् कि सानो 45 मिनेटको. Very reflective. Not everything is right. त्यहाँ भनेको कुराहरू मैले भने पनि मिल्दैन होला, but it's worth reflecting on what is this life about. How should we behave with our remaining part of our life? How should we look at deaths? I'm not getting too emotional here, but I do know that our life is finite. There is not much that we can do in terms of the nature. We can play little games here and there. We doctors are not the sole players in this whole game of saving lives. I believe in that. मैले देखाउनु भने हैन, and I do realize that. So I think it's worth watching that, and त्यो realizationले चाहिँ I wanted to work on this project which is dedicated to innocent people, innocent children. उनको केही दोष छैन रोग लिनु पाउनुमा, so it's best to help them. त्यसैले that's why I started doing this. So of course personal level ma we've done limited facility, limited resource ma Gangalal Manmohan ma चाहिँ I've done as I said thousands of operations, very complicated also. Many of them did not make it, many of them did make it. Unusually rare operations even for the world we could manage here. So some just example of थुप्रै, again you'll have to wait for the book to see those individual cases, and there are very very heart touching interesting cases. Honestly, interesting शब्द ठिक हैन, but I really request you to wait to see that book. तपाईको बुक लन्च पनि यसरी नै गरौँला नि एकचोटी फेरि. अब I don't know, मैले हिजो मेरो पब्लिसरलाई भनेको it's been printed and hanging in the shelves. हैन अहिले टाइम भएको छैन डाक्टर साहब, यसलाई वेट गरौँ भन्नुभएको छ निरजले. We'll see. And I'm not too passionate about publishing. Publish गर्ने रहर होइन. म अलिकति त्यसलाई हतार गरे रिजन चाहिँ half of the royalties of that book, 50% of that book will go to keywords. मैले सबै फ्री गरिदियो भने फेरि डिभ्यालुएट गर्यो यसलाई भनेर भन्छन् कि भन्ने डरले I could not dedicate all of the royalties to keywords. मैले पनि अलिकति यसलाई अलिअलि चाहिने रहेछ भन्ने मेसेज पनि होस् भनेर, but 50% of that will go to keywords. So that's why I'm little rushing to make it public. अलिअलि contribution त्यहाँ भइहालोस् भनेर. But that will come soon. We'll see how that will be launched, यसरी online or physically. We'll see, but that will come out. त्यही त मलाई तपाईले अघि भनेको कुरामा मलाई पनि रिलेट हुन्छ के. म यो अर्थक्वेक गयो नेपालमा हैन, अनि त्यति बेला म एनएमएफ जोइन मात्रै गरेको थिएँ, खासै हामी एक्टिभ थिएनौँ. अनि प्रकाश दाइले फोन टेक्स्ट गर्नुभयो, भुइँचालो गएछ सब ठिक छ भन्नुभयो. अनि कहाँको भुइँचालो गयो होला भन्नुभयो भनेर मैले फोन यसो हेरेर राखेर अनि गयो बिस्तारमा पल्टी 5 त्यो थ्रु आउट त्यही भन्नाले 30 सेकेन्ड्स हो कि 5 मिनट हो थाहा छैन, तर मलाई चाहिँ त्यसपछि चाहिँ त्यो कसले आएर मेरो टाउकोमा हिर्काए जस्तो भयो क्या.
त्यो सुतिसकेपछि इग्नोर गरेर सुतिसकेपछि अनि त्यसपछि त झर्याङ झुरुङ्ग गरेर उस गरेको त मेरो वाइफ अमिता उता गएर बुवा मम्मीसित फोन गर्नलाई कुरा गरिरहेको छ 8 घण्टासम्म हाम्रो परिवारसित सम्पर्क भएन। अब यहाँ अमेरिकामा त सिएनएनले 24 आवर त्यो भनौँ न स्क्रिनका स्क्रिन नेपालको यो बिल्डिङ झर्यो ऊ बिल्डिङ झर्यो बाहिर चाहिँ कनेक्ट हुन पाएको छैन भनेर भनिरहेछ। मलाई चाहिँ यो 8 घण्टा भित्र त्यो 8 घण्टामा चाहिँ मलाई के फिल भयो भने तपाईँलाई अघि भने जस्तो मलाई मेरो परिवार मात्रै कसैले यिनीहरू बाँचेछन् मात्रै भनिदियो भने मेरो अबको लाइफ चाहिँ म आफूलाई होइन कि अरूको लागि बाँच्छु भन्ने फिल आयो क्या त्यति बेला मलाई पनि। अनि मैले त्यसपछि चाहिँ अब भनौँ न मान्छेहरूले भन्छन् त अल अफ अ सडन कसरी स्पार्क भइसक्यो एएनएमएफमा भन्छन् क्या मान्छेले त कताबाट आइस कसले आएर टिपेर तपाईँ झारिदियो भन्छन्। त्यो चाहिँ स्पार्क चाहिँ मलाई यो भुइँचालोले दिएको हो कि। एब्सोल्युटली एब्सोल्युटली। त्यसपछि चाहिँ मेरो आफ्नै लाइफ चाहिँ बिफोर अर्थक्वेक र आफ्टर अर्थक्वेक चाहिँ एकदमै 180 डिग्री नै चेन्ज भएको छ क्या। म आफूलाई आई क्यान रिलेट टु द्याट इन्सिडेन्ट भने हजुरलाई। एब्सोल्युटली एब्सोल्युटली। हाम्रो डाक्टर प्रकाश पौडेल डाक्टर साहब पनि यहाँ फेसबुकमा मोनिटर गर्दै हुन्छ। डाक्टर प्रकाश तपाईँ पनि जोइन गर्नु न त। नमस्कार सर। नमस्कार प्रकाश डाक्टर साहब, हाउ आर यु? एकदमै ठिक छ सर, हजुरको कुरा सुनेर एकदम इन्स्पायर्ड हुँदैछौँ हामी। अब हामी यङ मान्छेहरू, अब हामीभन्दा यङ मान्छेहरू कति त हजुरलाई देखेर हजुरका इन्टरभ्यूहरू कुरा र काम देखेर डाक्टर बन्न खोज्यो होला है। अब त्यसपछि पनि सिकेर सकिँदो रहेनछ, अझै सिक्नुपर्ने कति छ। अनि यो म चाहिँ यहाँ मोनिटर गरिरहेको छु, हाम्रो धेरैजनाले हेरिराख्नु भएको छ, एकदम राम्रो राम्रो कमेन्टहरू दिनुभएको छ। एउटा क्वेसन आएको छ यहाँ चाहिँ, आर यु प्लानिङ टु इन्टिग्रेट चाइल्ड साइकियाट्री एज वेल भनेर डाक्टर दिनेश सङ्ग्रवालबाट। अफ कोर्स त्यो हाम्रो फेज 1 को प्रायोरिटी टपिकमा पर्छ त्यसमा। त्यो क्वेसन चाहिँ आन्सर भयो। अब त्यसपछि अब एकदमै राम्रोसँग सबैजना मान्छेहरूले राम्रो कमेन्टहरू मलाई पर्सनली पनि पठाइराख्नु भएको छ। अहिलेसम्म यो कियोस्को लागि $800 चाहिँ US डलर चाहिँ जम्मा भइसकेको छ यो कुरा गर्दा गर्दै। भनेपछि हामीले यो जुन सुरु गऱ्यौँ यो कन्सेप्ट, यो चाहिँ सबैलाई मन परेको जस्तो देखिन्छ र सब जसले डोनेट गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी यहाँहरूलाई पर्सनल्ली पनि सर्टिफिकेट अथवा मेसेजहरू पठाउनेछौँ र अझै सहयोग र सुझाव दिँदै जानुहोस्। म चाहिँ यहाँ धेरै बोल्न चाहन्न र म पछाडि ब्याकग्राउन्डमा बसेर सुन्दैछु है त। अनि अर्को प्रकाश डाक्टर साहब, मलाई आस्क मी इफ देयर आर क्वेशन्स। धेरै पेन्डिङ राख्दाखेरि चाहिँ क्वेसन चाहिँ एउटा मात्रै देखेँ मैले, सबै एकदमै पोजिटिभ कमेन्टहरू र एउटा क्वेसन देखेँ अहिलेसम्म मैले। डाक्टर सिजलले सोध्नु भएको थियो मलाई रिसर्चको बारेमा पछिको स्टेज हो कि सुरुदेखि नै रिसर्च गर्दै जाने हो भनेर सोध्नु भएको थियो। रिसर्चको रोल कियोजमा के हुन्छ भनेर सोध्नु भएको थियो। अघि अलिकति रिसर्चलाई चाहिँ होइन, मैले अघि भने म होइन हामीहरू जो इन्भल्भ छौँ अहिले नेपालमा कियोज सेटअप गर्नको लागि, हामी सबैको एउटा चाहिँ नि फ्रस्ट्रेसन, मतलब इफ द्याट्स राइट वर्ड टु युज, कि हाम्रो अहिलेको चाहिँ संस्थापन भएको युनिभर्सिटी अथवा इभन हाम्रो पब्लिक इन्स्टिट्युट्सहरूभित्र बसेर चाहिँ अलि त्यो सिस्टमेटिकली रिसर्च गर्ने माहौल बनेन भन्ने पनि एउटा फिलिङ हो। हामीले बनाउनु पर्ने थियो, हामीले सकेनौँ भनौँ, तर त्यो लिबर्टी, त्यो इन्डिपेन्डेन्स, अलिकति फ्री ह्यान्ड चाहिँ नि यस्तो इन्स्टिट्युटमा हुन्छ भन्ने मलाई लाग्छ। र त्यो काम चाहिँ हामीले डे 1 देखि सुरु गऱ्यौँ। इनफ्याक्ट वी स्टार्टेड अफ बाई डुइङ ए रिसर्च अन what is the navigation, त्यो pathways of patient flow नेपालमा। जिल्ला जिल्लाबाट गाउँबाट आउने बिरामीहरू कस्तो कस्तो स्पेसियालिटी सर्भिस लिनलाई कस्तो ठाउँमा जान्छन्, what is the trouble they are facing, अनि what do they need भनेर चाहिँ त्यो फ्याक्ट फाइन्डिङ रिसर्चैबाट हामीले सुरु गऱ्यौँ। and that's still going on। अब त्यो अलि सकिएर रिपोर्ट आइसकेको छैन, but that will be a very big starting point। त्यसले हाम्रो हस्पिटलको स्वरूपलाई नै स्ट्रक्चरलाई नै चेन्ज गर्न सक्छ। किनभने इफ देयर इज अ ह्युज निड फर लेट्स से लजिस्टिक्स, उनीहरूको स्टे, फुडिङ, लजिङमा धेरै निड हुन्छ भन्ने आयो भने वी लजिकली से यस, बट आयो भने हामी त्यसैमा इन्भेस्ट गरिकन उनीहरूको अरेन्जमेन्ट बढी गराउनु पर्ने लाग्ला। अरू डिजिज प्याटर्नको कुरा, कस्टिङको कुरा, यो सबै हामी रिसर्चबाट सुरु गऱ्यौँ। जस्ट टु टेल यु द्याट द्याट्स एब्सोल्युटली नम्बर 1 प्रायोरिटिज, रिसर्च सर्भिस, रिसर्च अनि यो मोलिकुलर लेभलसम्मको रिसर्च हो होइन। अब टिचिङको कुरालाई हामीले चाहिँ फर्मलाइज नगरे पनि एकाडेमिक डिग्रिज अवार्ड गर्ने होइन, यसमा कन्फ्युजन पनि धेरै साथीहरूलाई नहोस्। वी मे बी पार्ट अफ स्ट्रक्चर्ड एकाडेमिक युनिभर्सिटिज अर एकाडेमिज, बट वी डोन्ट इन्टेन्ड टु प्रोभाइड डिग्रिज। त्यो खाले इन्स्टिट्युट होइन, नाम त्यस्तो भए पनि, बट वी विल बी पार्ट अफ
in on-the-job training, part of government service holders training, part of fellowships, maybe National Board of Medical Speciality नेपालमा बन्दैछ, त्यसले recruit गर्यो भनेदेखि चाहिँ we may be part of that. So basically all three components, service, research, training, यो चाहिँ हामीले यसमा incorporate गर्ने हो. Research will be a fundamental part of this. र मैले अघि नै भने जस्तो सुरुदेखि नै हामीले कम्युनिटी रिसर्च गर्यौं, अब हामी क्लिनिकल रिसर्च गर्छौं, अहिले चाहिँ यो कोरोनाको बारेमा पनि हामी इम्प्याक्ट अफ कोरोना अन चिल्ड्रेनमा गर्छौं होला, प्लस प्रिसिजन मेडिसिन, जेनोमिक्स जस्तो मोलिकुलर लेभलको रिसर्च पनि हामीले गर्न चाहन्छौं. अफ कोर्स हामीले अर्को एउटा इन्ट्रेस्टिङ कुरा म तपाईलाई भनिहाल्छु. हामी चाहिँ एनसीटीआई पॉवर्टी कमिसन भन्ने चाहिँ हार्वर्डको साथीहरूले लिड गर्नु भएको छ. त्यो चाहिँ ल्यान्सेटले बनाएको एउटा नन कम्युनिकेबल डिजिज एन्ड इन्जुरिज among poorest of the poor भन्ने एउटा ठुलो रिपोर्ट अब नेक्स्ट विक पब्लिश हुँदैछ, कपल अफ विक्समा. अनि उनीहरूले चाहिँ ग्लोबली नेसनल एनसीटीआई पॉवर्टी कमिसन्स बनाएको छ. त्यो कमिसन्सहरू भनेको इज लुज नेटवर्क अफ रिसर्चर्स, अनि जसले चाहिँ नन कम्युनिकेबल डिजिज एमङ द पुअर पिपल को त्यसको बर्डन, त्यसको सोसियो इकोनोमिक इम्प्याक्ट, त्यसको सोल्युसन्स निकाल्छ. एन्ड आई एम द नेसनल को चेयर फर नेपाल. तिनीहरूसँग त्यो पार्टनर्स इन हेल्थ बस्टनमा भएको, उनीहरूले सपोर्ट गर्छ. सो उनीहरूले गर्ने यो नेक्स्ट इयरको एनसीटीआई इन चिल्ड्रेन, नन कम्युनिकेबल डिजिज एन्ड इन्जुरिज एमङ चिल्ड्रेन को पार्ट चाहिँ QOH विल बी लुकिङ आफ्टर. सो we've already signed an MOU. QOH will be the platform for NCTI National Commission Nepal. So we're already there in terms of doing research, public and clinical research. एउटा हाम्रो डाक्टर भूपेश खड्का हाम्रो अहिले एएनएमएफ को प्रेसिडेन्ट डाक्टर साहबले सोध्नु भएको छ, यो बच्चाहरूको कस्ट कसरी कभर हुन्छ QOH मा भनेर सोध्नु भएको छ. Let me first congratulate Bhupesh as the president of new president of American Nepal Medical Foundation. बधाई छ, and we look forward to working with you. And thank you for supporting the agenda of QOH and formally in your board. अरु साथीहरुलाई पनि नयाँ आउनुभएको साथीहरुलाई तपाईहरु मार्फत मेरो बधाई सुनाइदिनुस्. To answer that particular question, I mean, we're extremely careful because your financing healthcare is a big challenge. Nepal just at home. We're extremely careful on making the project sustainable. यो सुरुमा चाहिँ बिल्डिङ बनाउने 1-2 वर्ष झारझुक चाहिँ फन्ड रेज गरिकन चलाउने is not the end of the project. This is just the beginning of the project. त्यसैले हामी त्यसमा एकदमै केयरफुल छौं. We are looking at multiple options, reliable options of funding the treatment of children in a sustainable basis. To name the first few models, one will be recruiting the national health insurance. Two, recruiting the national schemes dedicated to children's healthcare. जस्तो हार्ट सरकारले फ्रीमा गर्दिन्छ नि, नेपालमा त अहिले मुटुको अपरेसन 15 वर्ष मुनिको बच्चाको पैसा लाग्दैन नि, because government is paying for all of that, हैन. त्यस्तो स्किमहरु चाहिँ हामी we will want to recruit into the QOH भित्रबाट त्यो डेलिभर गर्न पाए भने government can reimburse and will make sure that they accept us as a partner institution. त्यो चाहिँ हुन्छ होला. त्यो भए भयो. जस्तो अरु स्किमहरु छ, क्यान्सरमा चाहिँ ट्रिटमेन्ट फ्री छ. We will strongly lobby to make curable cancers being sponsored by the government. हैन, children's क्यान्सरहरु त धेरै जसो curable छ. त्यो चीजलाई पनि हामी त्यो डोमेन भित्र हाल्न पाए भनेदेखि we will bring it. So basically insurance, government schemes, 11 वटा डिजिज कन्डिसनलाई सरकारले चाहिँ नि सपोर्ट गर्छ. त्यो चीजहरुलाई we want to recruit so that we can get reimbursed for the treatment of the disease, not taxing the pocket. हैन, खल्तीबाट नलिकन पनि सरकारीबाट लिन मिल्छ. त्यसपछि we would definitely keep the option of fee for service. हैन, त्यो चीजलाई हामी रुल आउट गर्दैनौं. स्पेशली प्राइभेट रूम्सहरु अलिकति कम्फर्ट जोनमा बसेर चाहिँ कम्फर्टेबली गर्न चाहने र पेइङ पपुलेसनलाई पनि हामी एक्सेस दिन्छौं. They will pay, हैन, they will pay. That we will use to subsidize the cost of poorer on non-paying wards. हैन. त्यसपछि हामी चाहिँ अब of course there is a CSR in Nepal. Interestingly तपाईहरुलाई थाहा होला, as a corporate sectorले चाहिँ by law they are mandated to dedicate 1% of the profits to some sort of social work. र यसपटक यो कोरोनामा पनि त्योबाट पैसा गयो. QOH लाई नै डेडिकेट गर्ने भनेको जति डोनेसनहरु उठ्यो नेपालमा भनेको छ, much of that is from CSR of the companies. So we will continue to engage with those for profit companies. जहाँ प्रफिट आउँछ त्यसको 1% पनि हामीले
फ्र्याक्सन अफ द्याट 1% आयो भने पनि हामीलाई थुप्रो हुन्छ हैन एन्ड प्रोबब्ली विल कन्टिन्यू टु फन्ड रेज इफ एन्ड वेन देयर इज नेसेसिटी यो फन्ड रेजिङ प्रोजेक्ट पनि होला सो यो सबै 5वटा डोमेनबाट हामीले सस्टेनेबल फन्डिङ मेकानिजम क्रिएट गर्न सोचेका छौँ हो त्यो that's very important. दुईटा यहाँ क्वेसन आएको छ म दुईटै क्वेसनलाई मिलाएर यो सरलाई सोध्न चाहन्छु क्वेसन चाहिँ डाक्टर अप्रिल देव नेउपाने र फेसबुकमा नरहरी तिमिल्सनाले सोध्नु भएको छ उहाँहरूको क्वेसन चाहिँ यो इन्स्टिच्युट अफ चाइल्ड हेल्थमा चाइल्ड हेल्थ बाहेक अरू अब कार्डियोभास्कुलर हेल्थ बाहेक अरू जेनरल हेल्थ अन्कोलोजीहरूलाई कसरी इन्टिग्रेट गर्नुहुन्छ भन्ने एउटा क्वेसन छ यो पहिले मलाई सोध्ने प्रश्न बिइङ ए हार्ट सर्जन वाइ आर यु टेकिङ अप चाइल्ड हेल्थ क्वेसन इज नट what else question is त्यो त अटोमेटिकली हुन्छ किनभने that's exactly what is missing म आफै pediatric heart surgeon भएर I must have operated I'm not sure 5,000 6,000 children's operation myself त्यो comprehensive care भएन भन्ने चिन्ताले पनि यस्तो इन्स्टिट्युट बनाउन खोजेको हो त्यसैले obviously and naturally we will have other specialties under one umbrella that's the key cardiovascular will be one part of the whole deal त्यसैले यो चाहिँ एउटा सानो पार्ट हो त्यसलाई पनि ब्याकअप गर्न अरू सब्जेक्ट काम लाग्छन् अरू सब्जेक्टलाई ब्याकअप गर्न हाम्रो स्पेशालिटी काम लाग्छ हैन सो कार्डियोलोजी एन्ड कार्डियक सर्जरी विल बी देयर कार्डियोथोरासिक सर्जरी विल बी देयर बट देयर विल बी अदर स्पेशालिटीज लाइक आई सेड साइकियाट्री मेन्टल हेल्थ म्यासिभ प्रब्लम छ पिडियाट्रिक एज ग्रुपमा सो नो सिस्टमेटिक अप्रोच टु सल्भिङ द्याट सो द्याट्स व्हाट वी वान्ट हेल्प वी विल गेट क्यान्सरको चाहिँ कम्प्रिहेन्सिभ फेज 1 मा हुँदैन फेज 2 मा जान्छ बट विल हेभ क्यान्सर विल हेभ अदर अर्थोपेडिक्स ट्रमा क्रिटिकल केयर यिनीहरू सबै आउँछ बट विल गो फेज वाइज बिकज सबै एकैचोटि हाल्दा मान्छे पनि पुग्दैन होला इन्फ्रास्ट्रक्चरले अलिकति धान्दैन सो विल गो फेज वाइज फेज 1 मा 4-5वटा विषयलाई हामीले फोकस गर्ने भनेका छौँ फेज 2 राइट आफ्टर कम्प्लिसन अफ द फेज 1 हामी त्यसमा अरू सबै विषयहरू लिएर राख्छौँ बट द्याट्स भेरी इम्पोर्टेन्ट क्वेसन अपिल एन्ड फ्रेन्ड्स we're definitely serious on bringing in all major subspecialties under one umbrella. अनि एउटा म यहाँ हाम्रो भारती देवकोटा डाक्टर हरि देवकोटा र भारती देवकोटा उहाँहरू अब अमेरिकन नेपाल मेडिकल फाउन्डेसनमा पनि आबद्ध हुनुहुन्छ र धेरै नै समाजसेवाको कामहरू गरिराख्नु भएको छ उहाँले एउटा क्वेसन सोध्नु भएको छ किएचलाई फन्डिङ कसरी गर्ने भनेर सोध्नु भएको छ यहाँबाट उहाँले डोनेट गर्न चाहनुभयो भने कुन तरिका होला भन्नुभएको छ अब यहाँबाट डिरेक्टली नेपाल पैसा पठाइदिने सल्लाह दिनुहुन्छ कि अब हामीले कलेक्ट गरेर एकैचोटि यसो होला अहिलेको लागि चाहिँ हामी वी आर वर्किङ अन क्रिएटिङ अ न्यू प्लेटफर्म इन नर्थ अमेरिका इटसेल्फ अब त्यसलाई के नाम दिने कसरी गर्ने थाहा छैन we're looking at maybe having a non-profit dedicated to QOH right in North America. त्यो चाहिँ अलिकति होमवर्क नभइसक्यो हुनाले र कोरोनाले डिले गरिदिएको हुनाले हामी चाहिँ अलिकति पछि त्यसलाई अनाउन्स गरौँला but best thing would be to send it through a non-profit in North America. But ANMF has already dedicated itself to supporting QOH. हैन त्यसैले चाहिँ अहिलेलाई चाहिँ त्यो अब अमेरिकन नेपाल मेडिकल फाउन्डेसनले त्यहाँको फन्ड रेज हुने स्थिति छ भने त्यसलाई च्यानलाइज गरिदिनु भयो भने द्याट वुड बी द बेस्ट वे टु गेट टु अस हाम्रो इस्यु के हो भने वी डु नट वान्ट टु टेक मनी फ्रम आउटसाइड विदाउट ह्याभिङ दि सोसल वेलफेयर पर्मिसन होइन सोसल वेलफेयर काउन्सिल छ त्यसको पर्मिसन बिना हुँदैन बिट्स एन्ड पिसेसमा आउँदाखेरि चाहिँ यो प्रोसिड्युरल एकदमै कम्प्लिकेसन हुन्छ धेरै लामो हुन्छ वी वान्ट टु फनेल द्याट अल इन 1 or 2 प्लेटफर्म्स अनि जसको स्वीकृति हामीले लिएर ल्याउन चाहने हो सो आई थिंक यु होल्ड इन हेल्प ह्याङ इन देयर जम्मा गरेर राख्नु अरू पनि उठाएर राखिदिनु अनि अब एएनएमएफ मार्फत हुन्छ या अर्को प्लेटफर्मबाट हुन्छ हामी त्यसलाई चाहिँ लिएर आउने पहल गर्छौँ भूपेश माइट रेस्पोन्ड एन्ड आई थिंक द्याट माइट बी द नेक्स्ट बेस्ट थिङ टु डु राइट नाउ अब यो कोरोना सक्ने बित्तिकै फन्ड रेजिङलाई हामी अलिकति ठुलो स्केलमा लैजाउँ त त्यसपछि अनि एउटा या दुईटा प्लेटफर्मबाट मात्रै ल्याउँदा हामीलाई चाहिँ प्रोसेस गर्न सजिलो हुन्छ एब्सोल्युटली अनि अब मैले मेरो छोराको लास्ट इयरको बर्थडे पनि काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थलाई नै डेडिकेटेड गरेका थिएँ त्यो पैसा पनि हामीले अब सरले उहाँ रेडी हुने बित्तिकै पठाउने भनेर यहाँ कुरेर बसिरहेको छु थ्याङ्क यू तपाईँको छोराछोरीलाई मैले पर्सनली धन्यवाद भन्न पाएको छैन प्लिज कन्भे दिस ह्युज थ्याङ्क्स टु देम है मैले आई फिल इट अलवेज तर अब भन्ने मौका पनि वी टेक इट फर ग्रान्टेड हाम्रो बानी अलिक त्यस्तो छ नि फेरि म भनिदिन्छु सर उनीहरूलाई थाहा छ ल ठिक छ हामी अरू क्वेसन लिने कि अरू 2-3 वटा क्वेसन छन् है प्लिज एब्सोल्युटली
सरले भन्नुभएको थियो नि म भनिहाल्छु यहाँ सरले 1 घण्टा कसरी बिताउने भन्नुभएको थियो 1 घण्टा भइसक्यो सर तपाईँलाई मैले भनिहाल्छु Okay, so look at your time. I'm open to हामी त ओपन हामी तपाईँसित 24 घण्टा कुरा हुन्छ as long as हामी you have रातभरि तयार भएर बसेछौँ। as long as you have the Zoom access and people are happy to watch, I'm okay for now. मेरो अरु urgent call आइसकेको छैन, so I'm okay. हाम्रो सुरेश पन्थीजीले सोध्नुभएको छ when do we plan to start drug discovery in Nepal भनेर यो अलिकति त्यो हैन unrealistic कुरा होइन. Thank you for asking this. यो हामीले अलिकति चाहिँ यो सिस्टमेटिकली एउटा प्लेटफर्म मोलिकुलर लेभलको रिसर्च गर्ने बनाउन नसकेर हो. That may not be too far off. खालि यस्तै हामीलाई आउट अफ बक्स सोचिदिने साथीहरू चाहिन्छ. लोकली पनि अलिअलि रिसोर्स छ. त्यसलाई लिड गरिदिने र इन्टरनेसनल पार्टनरिङ गर्ने भेहिकल मिलेको छैन. सो किप इट अन यसलाई चाहिँ राख्ने हो कुरा. इट्स नट टु फार अफ. र बाइ द वे तपाईँलाई म भनिदिउँ हाम्रो एमआइटीमा हुने एकजना साथी हुनुहुन्छ मिस्टर महत. उहाँ चाहिँ त्यो नोबेल प्राइज विनरको ल्याबको अहिले उहाँ नै रन गर्नुहुन्छ. He was of the opinion that Nepal may have molecules that might click in the proteins that they have discovered to treat cancers. So we just need to work on a ground level. अलिकति मेडिसिनल प्लान्टको यत्रो रिसोर्स भएको देशबाट र लेभलको काम गर्न पायौँ भने we may get to that level. भनेपछि सुरेश पन्थी यसमा अब लिड लिनु पर्ला जस्तो छ. Absolutely. And I'm not the right person to talk about it. I'm here to, put you to right spots. So basically we can do it भन्ने कुरा भयो त्यसमा. Absolutely. हामीलाई 167 जनाले हेरिराख्नु भएको छ लाइभ सर. Okay. Very good. भनिरहेको अब हाम्रो यहाँ धेरै जसो रिसर्चर साथीहरू हुनुहुन्छ. डाक्टर राजेन्द्र प्रसाद पङ्गेनी उहाँले पनि $100 एड गरिदिनु भएको छ. डाक्टर तारा सिगदेल र शर्मिला सिगदेल उहाँले पनि $100 एड गर्नु भएको छ. उहाँहरू पनि यो रिसर्चमा केयरसित पार्टनरसिप गर्नलाई चाहिँ कसिएर लाउनु भएको छ. I'm sure आज उहाँहरूले यसो जेस्चर मात्रै राखेको हो. These guys will have more commitments, more help. I trust this, okay? यो मलाई थाहा छ. आज यतिमै ठिक छ. This is great. अर्को क्वेसन एउटा आएको छ. अब यो चाहिँ ब्रेन ड्रेनको बारेमा रहेछ. यो फ्रस्ट्रेटिङ सिचुएसन भयो भनेर टिकाराम भण्डारीज्यूले राख्नुभएको छ. अब यसमा हजुरले केही भन्न चाहनुहुन्छ सर? अब यसो गरौँ. ब्रेन ड्रेन भइरहेछ ठिकै हो. एक हदसम्म त्यो जरुरी पनि किन छ भने हाम्रो एक्सपर्टिज चाहिँ नि इन्टरनेसनल फोरम्समा इन्टरनेसनल प्लेटफर्ममा युनिभर्सिटिजमा गएर सिक्नु पर्ने नै छ. हामी जतिसुकै गफ लगाए पनि हाम्रो अहिलेको चाहिँ यो क्यापेसिटी चाहिँ पुग्दैन वर्ल्ड क्लास लेभलमा लानलाई. सो वी निड दिस. व्हाट वी निड इज रिभर्स ब्रेन ड्रेन हो, विच इज अल्सो बिगिनिङ टु ह्यापन. तर त्यसको प्लेटफर्म बनाउने काम चाहिँ हाम्रो हो, यहाँ बस्ने मान्छेको हो. अफकोर्स त्यसमा पनि तपाईँहरूको सहयोग चाहिन्छ. अहिले तपाईँहरू सबैले चाहिँ त्यो क्यापेसिटी बिल्ड गर्न हेल्प गर्नुभयो भने त्यो चाँडै प्लेटफर्म तयार हुन्छ. त्यसपछि चाँडै आउने माहौल बन्छ. अहिले कोरोनाले त सबैलाई तर्सायो. सबैलाई चाहिँ नियर डेथ एक्सपिरियन्स हुँदाखेरि त गाउँठाउँ नै ठिक भन्ने पनि लागेको छ. त्यसैले यो पार्ट अफ द होल प्रोसेस हो कि हामीले अहिले क्यापेसिटी बिल्ड गर्न हेल्प गरौँ. देशभित्र बस्नेले चाहिँ अलि झेल्ली नगरिकन यसलाई राम्रो इन्स्टिट्युट बनाउन मद्दत गरौँ. त्यसो हुँदाखेरि साथीहरू आउन सहज हुँदो रहेछ होइन. वी अलरेडी सी द्याट. So I think it's a continuous process. More proactively we work on it, more thoughtfully we work on it, earlier it will happen. अर्को एउटा केसँग रिलेटेड क्वेसन छ. यसको मोडल चाहिँ गभर्नमेन्ट, सेमी गभर्नमेन्ट, कम्युनिटी, प्राइभेट कस्तो हुन्छ भनेर सोध्नुभएको छ. मैले सुरुमा भन्दाखेरि साथीले मिस गर्नुभयो जस्तो छ. अलिकति त्यो भनेन. दिस इज अ नन प्रफिट. हाम्रो नेपालमा 4 तरिकाले मात्रै संस्थाहरू बन्छन्. एनी अर्गनाइजेसन्स होइन. एउटा हो एनजिओ मोडलमा. त्यो संस्था दर्ता ऐनबाट हुन्छ. त्यो सिडिओ कार्यालयबाट हुन्छ. त्यसको लड अफ ह्यासल्सहरू अहिले धेरै छ. त्यसबाट रेभेन्यू जेनेरेसनको कुराहरू चाहिँ लिमिटेड भएको छ. अहिले रेभेन्यू जेनेरेटिङ काम गर्न मिल्दैन. एनजिओहरूले खालि डोनेसनको काम गर्नुपर्छ भन्ने छ. जस्तो एएनएमएफ जस्तो संस्थाहरू चाहिँ आर ओके टु बी इन एनजिओ होइन. अर्को सहकारी ऐनबाट चाहिँ सहकारी बन्छ. त्यहाँ चाहिँ 15% को लाभांश पाउने छ. द्याट्स अ काइन्ड अफ स्मल प्रफिट मेकिङ. लार्ज ग्रुप स्मल प्रफिट मेकिङ हो सहकारीहरू चाहिँ. इट्स नट सहकारी भन्दा एकदम पपुलर छ नेपालमा, तर इट्स नट नन प्रफिट होइन. इट्स अ स्मल प्रफिट मेकिङ मोडल हो त्यो चाहिँ होइन. तेस्रो मोडल छ फर प्रफिट मेकिङ कम्पनीज होइन. त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयबाट दर्ता हुन्छ फर प्रफिट.
अहिले पछिल्लो समयमा चाहिँ यही ग्यापलाई फिल गरिकन वेस्टर्न वर्ल्डमा भएको फाउन्डेसन मोडललाई कपी गरिकन नेपालमा ऐन बनेको छ नन प्रफिट कम्पनीज। त्यो चाहिँ रेभेन्यू जेनेरेट गर्न पाउने तर प्रफिट लिएर जान नपाउने, रेभेन्यू जेनेरेट गरेको त्यही इन्स्टिट्युटभित्र रिइन्भेस्ट गर्नुपर्ने, स्यालेरिजहरू पनि आफूले तोक्न पाउने तर बिग टाइम स्यालेरिज चाहिँ सरकारको स्वीकृति लिएर सेट गर्नुपर्ने जस्ता रिस्ट्रिक्सन सहित तर इन्डिपेन्डेन्स अफ रेभेन्यू जेनेरेसन को मोडल चाहिँ नन प्रफिट कम्पनीज हो। तिनीहरूले चाहिँ नन प्रफिट कम्पनी पनि भन्नु पर्दैन, नन प्रफिट अर्गनाइजेसन भन्न पाउने भनेको छ। वी रेजिस्टर्ड अन्डर द्याट नन प्रफिट एक्ट। यो मोडल हो हाम्रो संस्थाको। हाम्रो दुईटा मात्रै कमेन्ट भन्छु है त्यहाँ। हाम्रो जितेन्द्र घिमिरेज्यूले चाहिँ यो इन्सुरेन्स एउटा सोल्युसन हुनसक्छ लङ टर्ममा भन्ने एउटा कुरा गर्नुभएको छ र डाक्टर भूपेश खड्काले फेरि एएनएमएफ को सपोर्ट चाहिँ फेरि रिकन्फर्म गर्नुभएको छ। एब्सोल्युटली ग्रेट, वेलकम। सो अहिले सुन्नुभएको साथीहरूले सबै एएनएमएफ मार्फत किओचलाई त्यो डाइरेक्ट गरिदिनु भयो भने भूपेश वुड एन्ड वी वुड वर्क टुगेदर टु गेट इट हियर। एन्ड भूपेश, थ्याङ्क यू फर रिइटरेटिङ द सपोर्ट। आई लुक फरवर्ड टु वर्किङ विथ यु। र म चाहिँ अहिले ब्याकग्राउन्डमा जान्छु, हजुरहरू कुरा गर्दै गर्नु है त। अनि हाम्रो सुदीप कार्कीजीले एउटा सोध्नु भएको छ, हाउ अबाउट डिजिटल हेल्थ ट्रान्सफर्मेसन एन्ड इन्टरअपरेटिबिलिटी टु इम्पावर हेल्थ केयर सिस्टम भन्नुभएको छ। यो I'm laughing because I met Sudeep in Kathmandu just before he went back to Australia, and I connected him to ministry people to do this, blockchain technology ल्याएर हाम्रो देशभरिको फ्रेगमेन्टेड इन्फर्मेसन सिस्टमलाई चाहिँ नेसनल सेन्ट्रल हेल्थ इन्फर्मेसन सिस्टममा कसरी जोड्ने भन्ने उहाँको एक्सपर्टिज रहेछ। सो आई at least connected verbally, and he was happy to talk to them, and he was going to work on it. So you have to update me and others. What are you doing to do that? Fill that gap of blockchain technology in getting the HMIS together. त्यही त राइट ब्याक एट यु भयो जस्तो छ सुदीपजी तपाईलाई। तर अब मेरो आफ्नो पनि एक्सपर्टिज हेल्थ इन्फर्मेसन टेक्नोलोजीमा भएको भएर हामी कियोस्कमा चाहिँ डिजिटल हेल्थको बारेमा, हेल्थ इन्फर्मेसन टेक्नोलोजीको बारेमा चाहिँ अब आई थिङ्क मैले पनि गर्छु होला। अब सन्तोष, टेकिङ दिस अपर्च्युनिटी हाम्रो लोकल साथीहरूलाई अहिले नै एक्टिभेट गरिकन त्यो डिजिटल प्लेटफर्म अहिले बनाएर हाम्रो रिसर्चहरू पनि सबै त्यसमा फिड इन हुने गरी हाम्रो अब चिल्ड्रेन्स वर्क कोरोना इन चिल्ड्रेनमा काम गर्ने डेटा पनि त्यसमा फिट इन गर्ने गरी काम गर्नुपर्नेछ। जस्ट अ रिमाइन्डर फर यु। हस्, हुन्छ सर। मलाई तपाईँले जे जिम्मा दिनुहुन्छ म लिनलाई रेडी छु, तपाईँलाई थाहा छ। हस्, थ्याङ्क यू फर द्याट अफर। त्यही त अब अहिलेसम्म अब राम्रो रेस्पोन्स फिडब्याकहरू आइरहेछ। डाक्टर भूपेशले भने जस्तो एएनएमएफले कोभिड-19 पछि यो कियोस्कको लागि नै गाला इभेन्ट फन्डरेजर इभेन्ट हामीले गर्दैछौँ, त्यो गर्छौँ। हामी त्यो इन्फर्मेसन चाहिँ पब्लिकली सेयर गर्छौँ। म एएनएमएफ को प्रेसिडेन्सी छोडे पनि म एएनएमएफ चाहिँ छोडेको छैन, त्यही भएर म आई विल बी इन टच। अब जाँदै सर केही छ कि हामी सबैलाई? Thank you so much. I had the opportunity and privilege of talking to you, through you to everybody else. Thank you for expressing the support to Kioch and यो कोरोना को टाइम में पनि यो चाहिँ म यो आजको कार्यक्रम चाहिँ अलिकति लाइट नोटमा गरौँ भनेर तपाईले भने हुनाले, and I was happy. It doesn't mean that my focus is out of corona. We will contribute as much as we can. तर फेरि पनि मेरो मेसेज चाहिँ के हो भने, इन द वर्स्ट अफ द टाइम्स त्यो स्ट्रेसबाट बाहिर निस्कने एउटा कायदा हो, डु समथिङ पोजिटिभ फर अदर्स। अनि नयाँ इनिसिएटिभ लिन चाहिँ कहिले पनि ढिलो हुँदो रहेछ भन्ने मेरो लेसन हो। अप्ठ्यारै केओसकै बिचमा नयाँ इनिसिएटिभ लियो भनेदेखि चाहिँ त्यसले बरु नतिजा ल्याउँछ, स्ट्रेस कम हुन्छ, नयाँ रिजल्ट आउँछ, अलि सान्त्वना मिल्छ। अहिले नेपालमा हामीले चाहिँ हेल्थ सिस्टमभित्र गर्न खोजेको अर्को एउटा यो केओस र डिप्रेसनको बिचमा चाहिँ त्यस्तो नयाँ इनिसिएटिभ थियो। लकिली सरकारले चाहिँ एक्सेप्टेड द्याट एन्ड ब्रट द्याट इन पोलिसिज। जो चाहिँ सिडिसी, एफडिए जस्तो निकायहरू चाहिँ खडा गर्ने, एम्बुलेन्स सिस्टमलाई चाहिँ सेन्ट्रलाइज गरिकन नेसनल लेभलमा चलाउने, क्वालिटी एक्रेडिटेसन, बडी हेल्थ सिस्टमभित्र बनाउने जस्तो चारवटा मेजर इनिसिएटिभ चाहिँ अहिले एडप्ट गर्न मानेको धेरै भयो हामीले भनेको, विच इज अगेन अ गुड पोजिटिभ इनिसिएटिभ इन द मिडस्ट अफ दिस डिप्रेसिङ कोरोना पेन्डेमिक। So which is what needs to be done. त्यस्तै हामीले पनि आफ्नो लेभलमा नयाँ कुराहरू इनिसिएट गर्दै लन्च गर्दै गयौँ भनेदेखि यो अप्ठ्यारो टाइममा पनि हामी आफूलाई पनि
भुल्ने भुलाउने र अरूलाई कन्ट्रिब्युट गर्ने प्लेटफर्म बन्छ. So I want to thank you, Prakash, and through you, everybody who is watching us, for expressing your support and giving me this opportunity to talk to you. Thank you. Thank you, sir. Prakash, केही छ भन्नु? सबैलाई धन्यवाद. अब हामी अपेक्षा गर्दै गर्छौँ हजुरहरूलाई र सरलाई धेरै धेरै धन्यवाद. हजुरको यो अमूल्य समय हामीलाई दिनुभयो. अब हामी त हजुरसँग भनिहाल्नु रातभरि कुरा गर्न तयार भएर बसेछौँ. तर अब अरूलाई पनि लामो होला धेरै है. I think this is good enough for now. Absolutely. Thank you so much, sir. अब सापटीको अर्को प्रोग्राम चाहिँ हामी मदन कृष्ण श्रेष्ठसित कुरा गर्नेछौँ र हामी अरू फ्यु गेस्ट सरप्राइजिङ गेस्टहरुसित पनि टाइम फाइनलाइज गरेपछि यहाँलाई शेयर गर्नेछौँ. Thank you so much. Thank you. Thank you. Thank you, everybody.